देश चिनाउने अभियान। नमस्कार, शुभ सन्ध्या नेपालबाट र नेपाल बाहिरबाट जो जो हामीसँग जोडिनु भएको छ सबैजनालाई आफ्नो देशको समय अनुसारको शुभ बिहान, शुभ दिन अनि शुभ सन्ध्या। कोरोना कहरले निम्ताएको यो असहज परिस्थितिमा पनि यो प्रविधिले दिएको यो सुनौलो अवसरलाई पूर्ण रूपमा सदुपयोग गर्दै हामीले यो भर्चुअल संवादको प्रारम्भ गरेका छौँ। कोरोना कहरले शिथिल पारेको नेपालको पर्यटन क्षेत्रको प्रवर्धनका लागि आउँदा दिनहरूमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा यो संवाद केन्द्रित हुनेछ। र यो संवाद 5वटा संस्थाहरू नेपाल इन्स्टिट्युट अफ डेभलपमेन्ट स्टडिज, क्लाइमेट अलायन्स फर हिमालयन कम्युनिटिज, हिमालयन क्लाइमेट इनिसिएटिभ, पब्लिक युथ क्याम्पस टियु र हाइलाइट्स टुरिज्मको संयुक्त आयोजनामा भएको हो। आजको संवाद श्रृङ्खलामा जोडिनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा आयोजक हामी 5वटा संस्था र संस्थाका परिवार र मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आजको यो हाम्रो संवाद सेसनका अध्यक्ष पर्यटन विभागका महानिर्देशक श्री रुद्रसिंह तामाङज्यूलाई आजको अध्यक्षको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्छु। रुद्रसिंह तामाङ सर, म तपाईँलाई आजको यो सेसनको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। धन्यवाद हजुर। धन्यवाद हाम्रा आजको यो सेसनका अध्यक्ष पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङज्यूलाई। आजका हाम्रा प्रमुख वक्ता पर्वतारोहणमा प्रख्यात व्यक्तित्व कामेरिता शेर्पाज्यू हामीसँग जोडिसक्नु भएको छ। उहाँहरूलाई आभार व्यक्त गर्दै हामी स्वागत गर्न चाहन्छौँ। र यसै गरी हामीले अघि नै भनिसक्यौँ यो पर्यटन क्षेत्रमा हामी कसरी अब चाहिँ हिजोका दिनमा भन्दा अझ राम्रोसँग अगाडि बढ्न सक्छौँ भन्ने विषयमा हामी केन्द्रित हुनेछौँ भनेर हामीले भनिसकेका छौँ। र आजको संवादको शीर्षक रहेको छ रिभाइभिङ नेपाली टुरिज्म थ्रु बहराइन एन्ड कतार प्रिन्स एन्ड एक्सपिरियन्सेस अफ कामेरिता शेर्पा। र उहाँको कामेरिता शेर्पाज्यूको दुवैजना प्रिन्सहरूसँगको हिमाल आरोहणको अनुभव र उहाँको आफ्नो यो पर्वतारोहणको यात्राको बारेमा पनि हामी उहाँको अनुभव सुन्छौँ। यसका साथै आजको यो संवादमा अनररी कन्सुल जनरल अफ न्युजिल्यान्ड फर नेपाल लिजा चोग्यालज्यू र यसै गरी अनररी कन्सुल जनरल अफ नेपाल फर स्लोभानिया अश्विन कुमार श्रेष्ठज्यू र करिब 25 वर्षदेखि भुटानमा क्वालिटी टुरिज्ममा आबद्ध टुरिज्म एन्टरप्रेनर श्री दिपेन्द्र गिरिज्यू, यसै गरी पूर्व पर्यटन सचिव श्री सुरेश मान श्रेष्ठज्यू र अनररी कन्सुल जनरल अफ नेपाल फर बेल्जियम हाम्रा आङ छिरिङ शेर्पाज्यू र नेपाल पर्यटन बोर्डका सदस्य अवदेश दास पनि हामीसँग जोडिसक्नु भएको छ। यहाँहरू सबैजनालाई हार्दिक आभार प्रकट गर्दै स्वागत गर्न चाहन्छौँ। र यहाँ मैले समयको पाबन्दीले गर्दा यहाँ उपस्थित सबै विशिष्ट र आदरणीय व्यक्तित्वहरूको नाम लिनलाई असमर्थ छु र त्यसको लागि हामी क्षमा चाहन्छौँ। र आजको यो संवादमा हामी कामेरिता शेर्पाज्यूको प्रस्तुतिपछि नेपालका लागि अनररी कन्सुल जनरल लिजा चोग्यालज्यू, यसै गरी अश्विन कुमार श्रेष्ठज्यू र टुरिज्म एन्टरप्रेनर श्री दिपेन्द्र गिरिज्यूको नेपाली पर्यटन उद्योगमा उहाँहरूको संलग्नता र अनुभवहरू सुन्छौँ र विशेष गरी माउन्टेनियरिङ टुरिज्मको विषयमा उहाँहरूको अनुभव सुन्छौँ। नेपालमा पर्यटनको कुरा गर्ने बित्तिकै पर्वतारोहण सँगै जोडिएर आउँछ। नेपालको पर्यटनको प्रारम्भ सन् 1950 जुन 3 मरिस हर्जोगले अन्नपूर्ण हिमाल आरोहण गरे पश्चात भएको मानिन्छ। त्यस्तै 29 मे 1953 दिन विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण पश्चात नेपालमा पर्वतारोहण पर्यटनको विकास भएको हो। विक्रम सम्वत 2007 सम्म नेपाल पर्यटकहरूका लागि पूर्ण रूपमा बन्देज भएको मुलुक थियो। तर विक्रम सम्वत 2007 प्रजातन्त्रको प्रादुर्भाव पश्चात यी दुई हिमालहरूको सफल आरोहणले नेपालमा पर्यटन विकासको जग हालेको थियो। हिमाल आरोहणकै क्रममा सन् 1960 सम्म नेपालमा रहेका 8000 मिटर भन्दा माथि उचाइ भएका सबै हिमालहरू चोयु 19 अक्टोबर 1954, मकालु 15 मे 1955, कञ्चनजङ्घा 25 मे 1955, मनासलु 9 मे 1956, लोत्से 18 मे 1956 र धौलागिरी 13 मे 1960 सफलतापूर्वक आरोहण सम्पन्न भएको थियो। विश्वमा 8000 मिटर भन्दा माथि उचाइ भएको 14 हिमालहरू मध्ये सबैभन्दा बढी 8वटा त हाम्रो देशमा नै रहेको छ। त्यसै कारणले पनि नेपाललाई पर्वतारोहण पर्यटनको लागि एक उत्कृष्ट गन्तव्यको रूपमा रहेको र लिएको मानिन्छ। सन् 2019 सम्ममा 1921 वटा आरोहण दलका
8,202 जना आरोहीहरूले नेपालमा रहेका विभिन्न हिमालहरूको आरोहण गरेका थिए। विश्वमा अहिले फैलिएको महामारी कोभिड-19 का कारण सन् 2020 मा नेपालमा पर्वतारोहण सम्बन्धी कुनै पनि गतिविधि भएन। नेपाल सरकारले महामारी थप फैलिन नदिनका लागि पर्यटन सम्बन्धी सम्पूर्ण गतिविधिमा रोक लगाएको थियो। तर अक्टोबर महिनादेखि नेपाल सरकारले पर्यटकीय गतिविधि बिस्तारै खोल्दै जाने नीति लिएपछि सबैभन्दा पहिला बहराइनका राजकुमार खलिफाले नेतृत्व गरेको 18 सदस्यीय आरोहण दलले लोबुचे र मनास्लो हिमालको सफल आरोहण सम्पन्न गरेर पनि उनको टोली फर्किसकेको छ। कतारका राजकुमार अल्थानीले अमदबलम हिमालको सफल आरोहण गरेका छन्। यस्तो असहज परिस्थितिमा यी दुई राजकुमारहरूको नेपाल आगमनले शिथिल बनेको पर्यटन उद्योगमा ऊर्जा थपिनुका साथै आशा जगाएको छ। त्यसैले अबका दिनहरूमा पर्यटन उद्योगलाई कसरी उकास्ने भन्ने बहस सुरु हुन अत्यन्त आवश्यक ठानेर हामीले यो भर्चुअल संवाद श्रृङ्खलाको थालनी गरेका हौं। अब भने यी कुराहरूलाई थाती राख्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आयोजकको तर्फबाट यो संवादमा सम्पूर्ण सहभागीज्यूहरूलाई स्वागत गर्दै आजको संवादको उद्देश्यबारे आफ्ना भनाइ राखिदिनुहुन क्लाइमेट अलायन्स फर हिमालयन कम्युनिटिजका कोषाध्यक्ष श्री विद्या हिराचन्दज्यूलाई अनुरोध गर्छु। ओभर टु यू विद्याजी। नमस्कार। आज यस हाम्रो यो एउटा जुन कार्यक्रममा सहभागी हुनुभएका हाम्रो पर्यटन विभागको डिजी रुद्रसिंहज्यू अनि हाम्रो अनररी कन्सुल निशा छोगेलज्यू र अरू बेल्जियमका अनररी कन्सुलर हाम्रो आङ्ग्रिता शेर्पाज्यू, उहाँ चाहिँ हाम्रो क्लाइमेट अलायन्स अफ हिमालयन कम्युनिटिजको पनि अध्यक्ष हुनुहुन्छ। अनि हाम्रो डाक्टर गणेश गुरुङज्यू हाम्रो सल्लाहकार हुनुहुन्छ र उहाँ यो कार्यक्रमको लागि सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। अनि हाम्रो विभिन्न आफ्नो आफ्नो फिल्डबाट भएका सम्पूर्ण जुम कार्यक्रममा सहभागी हुने सबै पर्यटनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न हुनुभएको सबै साथीहरूलाई चाहिँ म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको यो विषय जुन रिभाइभिङ नेपाली टुरिज्म थ्रु बाइडन र कतारको प्रिन्सहरूको जुन यो एक्सपिडिसन यो कोभिडको माझमै हुन आएकोमा हाम्रो लागि एउटा कोसीढुङ्गा पनि साबित हुन गएको छ। र यसमा आङ्ग्रिता शेर्पाज्यूको चाहिँ एक्सपिरियन्स जुन आज हाम्रो यो प्रमुख विषयको वस्तु चाहिँ हामीलाई एकदमै हामी सबैजनालाई एकदम उत्साहपूर्वक यसको हजुरको एक्सपिरियन्स सुन्न चाहिँ हामीलाई एकदमै अघि बढ्न खोजिरहेका छौँ। र यस टुरिज्म जस्तै म आफै पनि एउटा टुरिज्म एन्टरप्रेन्योर भएको हिसाबले हामी अहिले एउटा अन्यलको वातावरणमा बसिरहेको छौँ र हामी कसरी बढ्ने, अगाडि कसरी जान सक्छौँ भन्ने विषयमा चाहिँ गभर्नमेन्ट, हामी सबै स्टेक होल्डर सबैजना चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि केही छलफल हुने आशा राखेको छु। र विशेष गरी त हाम्रो यो एक्सपिडिसनहरूले पनि हामीलाई एउटा समाजको यो संसारमा पनि नेपालमा चाहिँ अहिले पनि कुनै न कुनै एउटा कोभिडको उसमा पनि यस्तो एउटा एक्टिभिटी भयो भनेर यो एक्सपिडिसन भयो भनेर यसरी एउटा मेसेज गएको छ। र हामीले पनि यो एक्सपिडिसन अनि यो टुरिज्म सेक्टरलाई चाहिँ कसरी सेफ्टी टुरिज्मको हिसाबमा कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ यो हामी सबैको दायित्व हो। सो यसमा गभर्नमेन्ट मात्र नभइकन हामी स्टेक होल्डरहरूले पनि यसमा कसरी अगाडि बढ्ने कुरा भन्दा यसलाई नै हामीले एकदमै महत्त्वपूर्ण रूपले दिनुपर्ने हुन्छ। र आजको यस कार्यक्रमको आयोजक क्लाइमेट अलायन्स अफ हिमालयन कम्युनिटिज, हिमालयन क्लाइमेट इनिसिएटिभ, हाइलाइट्स टुरिज्म र टियु नेपाल इन्स्टिट्युट अफ डेभलपमेन्ट स्टडिज, हामी सबैको यो एउटा साझा एउटा सहकार्यमा एउटा कार्यक्रम हुन लागेको छ। यसलाई चाहिँ हामी सबैजना मिलेर यसबाट एउटा राम्रो कन्क्लुजन आउँछ र हामीले यसलाई केही अगाडि टुरिज्मलाई कसरी सेफ र सक्सेसफुल र कुन हिसाबमा सस्टेन गराउने भन्ने चाहिँ हाम्रो यो मेन विषयलाई अगाडि बढाउनेछौँ भन्दै सबैजना पार्टिसिपेन्ट्सहरूलाई यस कार्यक्रममा सहभागी हुनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आशा छ हामीले यो प्लेटफर्मबाट चाहिँ एउटा निचोड निकालेर अगाडि बढ्नेछौँ भनेर। थ्याङ्क यू। धेरै धेरै धन्यवाद विद्या हिराचन्दज्यू। अब भने हामी आजका हाम्रा वक्ता पर्वतारोहणमा एकदमै प्रख्यात व्यक्तित्व, हाम्रा सेलिब्रिटी हिमाल र कामेरिता शेर्पा दाई एक अर्काका पर्याय जस्तो लाग्छ मलाई। र उहाँले 24 पटकसम्म सगरमाथा आरोहण गरेर विश्व रेकर्ड कायम गर्न सफल हुनुभएको छ। आज हामी उहाँको प्रस्तुति सुन्छौँ। उहाँलाई मैले यो फ्लोर दिनुभन्दा अगाडि छोटो म उहाँको परिचय दिन चाहन्छु।
कामिलिता दाईको आजको चाहिँ प्रस्तुति रिभाइभिङ नेपाली टुरिज्म थ्रु प्रिन्स अफ बहरेन एन्ड कतार र उहाँको एक्सपिरियन्सेस रहनेछ। उहाँले 12 वर्षको उमेरमा भरियाको रूपमा चाहिँ माउन्टेनियरिङ सेक्टरमा उहाँले चाहिँ आफ्नो काम सुरु गर्नुभयो र सबैभन्दा पहिला उहाँले मिरा पिक चाहिँ आरोहण गर्नुभएको छ र उहाँले 1994 13 मेमा पहिलोचोटि सगरमाथाको सफल आरोहण गर्नुभएको छ। योभन्दा धेरै चाहिँ मैले मेरो तर्फबाट मैले भनिनँ, किनभने कामिलिता शेर्पा ज्यूकै मुखबाट हामीले यो अनुभव सुन्यो भने अझ रोमाञ्चक होला। त्यसैले म अबको 30 मिनट समय कामिलिता शेर्पाज्यूलाई दिन चाहन्छु र तपाईँको 3 मिनट बाँकी रहँदा र 1 मिनट बाँकी रहँदा म तपाईलाई समयको जनाउ दिनेछु। कामिलिता शेर्पाज्यू, अबको 30 मिनट समय तपाईँको। द फ्लोर इज योर्स। नमस्कार सबैलाई। आज यहाँ जुममा पाल्नुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका टुरिज्म सेक्टरमा भाग हुनेहरू सबैलाई मेरो तर्फबाट र म एउटा हिमालको एउटा गाइड, हामी हिमालको गाइडको तर्फबाट तपाईँहरू सबैलाई चाहिँ नमस्ते र धन्यवाद। एउटा हिमाल भनेपछि मेरो नाम चाहिँ खासमा कामिलिता शेर्पा हो। म चाहिँ थामे एउटा चाहिँ रिमोट एरियामा थामे गाउँ सानो गाउँमा जन्मेर चाहिँ सोलुखुम्बु पसङलाम गाउँपालिका 5 अहिले चाहिँ त्यहाँ जन्मेर चाहिँ किनभने चाहिँ मैले चाहिँ यसरी हिमालमा किन काम गर्नु पर्यो भने चाहिँ पहिला हाम्रो गाउँमा चाहिँ स्कुलको कमी, स्कुल नभएको कारणले चाहिँ मेरो घरबाट चाहिँ खुम्चुङ र नम्चे मात्र स्कुल भएको हुनाले चाहिँ त्यहाँबाट मेरो घरबाट चाहिँ 3 घन्टा उँधो जानु र 3 घन्टा उँभो जानु 6 घन्टा हिँड्नुपर्ने भएकोले चाहिँ हामीलाई चाहिँ पढाइ लेखाइ धेरै भएको छैन। र किनभने हामीले चाहिँ यो सेक्टरमा एडमन्ड हिलरी र तेन्जिङ शेर्पाले चाहिँ 1953 मा चाहिँ टप लिएपछि सगरमाथाको चुचुरोमा पहिलो सफल गरेपछि तेन्जिङ शेर्पा चाहिँ हाम्रै थामेबाट आउनु भएर चाहिँ त्यहाँका सबै पुर्खौली मेरो बाउ बाजेदेखिले नै त्यहाँ काम गर्नु अवसर मिल्दाखेरि मेरो भाउ पनि एउटा त्यहाँको चाहिँ एउटा मेरो भाउलाई पनि अहिले चाहिँ सरदार पाला भनेर चिनिन्छ। मेरो भाउ चाहिँ त्यो थामे क्षेत्रको चाहिँ मेरो भाउ चाहिँ पहिलाको सरदार हो। मेरो भाउ अहिले जीवित नै हुनुहुन्छ। तेन्जिङ शेर्पा र हिलरीले टप लिएपछि हामीलाई चाहिँ जस त्यहाँका शेर्पाहरूले चाहिँ यो सेक्टरमा लान चाहिँ इच्छा र अब जस्तै काम गर्न सजिलो भएर त्यहाँबाट सबै हाम्रो भाउ बाजेदेखि पुर्खौलीदेखि नै यो सेक्टरमा लागेको हुनाले चाहिँ मलाई पनि स्कुल पढ्नु जानेलाई चाहिँ स्कुल नभएर चाहिँ स्कुल टाढा भएको हुनाले चाहिँ मैले 4 क्लासमा त पढ्नु पाएन र त्यही कारणले त्यही बेला चाहिँ हाम्रो गाउँमा चाहिँ रिमोट भएर त्यही बेला चाहिँ हाम्रो गाउँमा चाहिँ होस्टेलको थिएन र यसरी अहिलेको जस्तो स्कुल ठाउँमा थिएन। र मैले पनि 12 वर्षदेखि मैले चाहिँ ट्रेकिङको भरिया कुली बोकेर चाहिँ मैले मेरो बुवासँग नै मेरो बुवा नै सरदार हो र मेरो बुवादेखि नै मैले चाहिँ कुलीदेखि नै मैले चाहिँ म स्टार कुलीदेखि नै गर्छु भनेर मैले सिक्दै मैले कुली बोक्दै त्यहाँबाट झोक्केहरूलाई बारे बोकेर खेद्दै त्यहाँबाट मैले किचन बारे बोकेर किचन बाई हुँदै चाहिँ मैले चाहिँ स्टेप बाई स्टेप गरेर चाहिँ मैले चाहिँ त्यहाँबाट चाहिँ ट्रेकिङको लोकल शेर्पा हुँदै त्यहाँबाट चाहिँ गाइड हुँदै फेरि त्यहाँबाट चाहिँ मैले चाहिँ क्लाइम्बिङ सम्बन्धी पिकको चाहिँ एसिस्टेन्ट गाइड हुँदै त्यहाँबाट चाहिँ फुल गाइड चाहिँ मैले चाहिँ पाएर चाहिँ मैले चाहिँ सबभन्दा मेरो पहिलो आरोहण भनेको चाहिँ हिमाल सम्बन्धित चढ्ने भनेको चाहिँ मेरा पिक, मेरो सबभन्दा पहिलो मेरो क्लाइम्बिङ स्टार चाहिँ मेरा पिक मैले लिड गरेको छु। र त्यहाँबाट चाहिँ मैले 1992 मा चाहिँ मेरो आफ्नो दाइ, अहिले चाहिँ मेरो आफ्नो दाइ पनि 7 समिट फर्स्ट नेपाली कामिलिता शेर्पा हो। उहाँ मेरो दाइ आफै त्यहाँको गाइड भएपछि मलाई अब भाइ तिमी अब ट्रेकिङ मात्र गरेर हुँदैन, हामी दाजुभाइ दुईजना अब हिमालमा जानुपर्छ, अब तिमीलाई मसँग मौका छ भनेर मेरो दाइले मलाई चाहिँ 1992 मलाई चाहिँ एभरेस्टमा सगरमाथाको काम दिलाइदिनु भयो। मलाई 1992 र 1993 मा चाहिँ लिएको समिटर पाउनु गाह्रो छ र त्यो बेला चाहिँ अहिले हो भने चाहिँ अलिक गाह्रो पाउँछ भने हुन्छ भने त्यो बेला चाहिँ 8000 मिटर चाहिँ 4-5 चोटि पुगेको मान्छेलाई काम पाउनु सजिलो र 8000 मिटरसम्म अब जस्तै भनौँ न अहिले चाहिँ त्यो चाहिँ लास्ट क्याम्प सतकोल भन्छ, सतकोलसम्म मात्रै जाने मौका पायो। र मेरो फर्स्ट समिट चाहिँ 1994 को 13 मा हो। अनि त्यहाँबाट मैले चाहिँ लगातार अहिले 2019 सम्म चाहिँ मैले 24बाट सगरमाथाको शिखरमा सफल पुर्याउन सक्यो। र मैले सगरमाथा मात्र होइन, मैले चाहिँ छोयो 8 चोटि
माउन्ट हो चाहिँ एकचोटि अनि पाकिस्तानको K2 अब सेकेन्ड हाइएस्ट पाकिस्तानको K2 एकचोटि अनि मनसुलो 3 चोटि गरेर चाहिँ मैले चाहिँ 8000 मिटरको चाहिँ अहिलेसम्म 37 चोटि चाहिँ मैले चढेको छु र 36 चोटिमा चाहिँ मलाई चाहिँ गिनिसले गिनिस सर्टिफिकेट दिएको छ र पाएको छु। अहिले अझै पनि मेरो चाहिँ गिनिस सर्टिफिकेट अझै पनि थप्दै छ। त्यही यस्तै एउटा 2013 मा चाहिँ कतरको राजकुमारलाई चाहिँ मैले लिड गरेर मैले नि समिटमा पुऱ्याएको हुँ। उहाँको नाम चाहिँ मो अल्थानी भनेर सोर्टकटमा भन्छ र उहाँ चाहिँ अहिले चाहिँ अरबको चाहिँ फर्स्ट 700 मिटर पनि हो। उहाँ चाहिँ यसपालि अब अहमदाबादमा आउनुभयो र कतरको राजकुमारसँग जाँदाखेरि चाहिँ मैले चाहिँ लगभग 2 महिना बितायो। मैले यहाँ काठमाडौँदेखि चाहिँ उहाँहरूलाई चाहिँ लगेर चाहिँ मेरो आफ्नो गाउँ गाड थामेतिर लगेर चाहिँ घुमाएर चाहिँ मैले चाहिँ लगभग लुग्लाबाट माथि हामी चाहिँ त्यस्तै 12-13 दिन लगाएर गयौँ र माथि हामीले चाहिँ लिड गरेर चाहिँ मैले चाहिँ मे 22 मा चाहिँ उहाँलाई लगेर चाहिँ समिट गरेर मैले ल्यायो र त्यहाँबाट मलाई चाहिँ 2014 र 15 मा त त्यस्तै अब 15 मा चाहिँ एर्थक्वेकले चाहिँ हामीलाई चाहिँ एक्सपेक्टेसन क्यान्सल गर्नु पर्यो र 14 मा चाहिँ खुम्बु आइसफलमा चाहिँ 16 जनाको घाइते आइसफल भत्केर चाहिँ मृत्यु हुँदाखेरि चाहिँ त्यो साल पनि हामीले चाहिँ एक्सपेक्टेसनलाई टेक्नु पर्यो र त्यही 2015 मा चाहिँ मैले अरबन राजकुमारले चाहिँ मलाई चाहिँ कामी तिमीलाई काम छैन र दुबईमा घुम्नु आऊ, तिमी मेरो घरमा 1 महिना बस्नु आऊ भनेर चाहिँ मलाई चाहिँ उसले चाहिँ भिजा पठाएर चाहिँ मलाई चाहिँ उहाँहरूले चाहिँ टिकटिङ सबै उहाँहरूले खर्च गरेर मलाई दुबईमा बोलाएको थियो र म 1 महिनाको लागि भनेर गएको। मलाई तल दुबईमा मलाई भोट लागेपछि म 15 दिन उहाँहरूसँग बसेर उहाँको बुवा आमाहरू सबै भेटेर त्यहाँ चाहिँ दुबईमा चाहिँ हामीले चाहिँ अलिअलि प्रोग्रामहरू चलाएको थियो र त्यो बेला चाहिँ यो एभरेस्ट मुभी भर्खर चलाएको थियो र त्यसको चाहिँ राजकुमार आएर चाहिँ त्यो बेला चाहिँ एउटा राजकुमारले पनि हिमाल चढेछ, सगरमाथा चढेछ भनेर चाहिँ अहिले बराबर युट्युबतिर अब जस्तै न्युजहरूतिर देखेर चाहिँ यसपालि अब यस्तो कोभिड लाएर अब यस्तो सबै ठाउँमा लकडाउन हुँदाखेरि पनि बरानको राजकुमारले चाहिँ के भन्नु सोध्यो भने चाहिँ हामी आउनु सक्छ भनेर हामीसँग चाहिँ हाम्रो अब 7 समिट टेक र हामीसँग चाहिँ सल्लाह लिँदाखेरि तपाईँ आउनु सक्छ, तपाईँलाई आउनु त सक्छ तर हाम्रो गभर्मेन्टसँग हामी पहिला गभर्मेन्टलाई चाहिँ हामी गुहार गर्छौँ र गभर्मेन्टले स्वीकृति दियो भने हामी तपाईँलाई चाहिँ चढाउनु सक्छौँ भनेर चाहिँ हामीले चाहिँ सल्लाह सुझाव दियो र सल्लाह सुझाव दिएर चाहिँ हामीले चाहिँ हाम्रो अब जस्तै मेरो कम्पनी 7 समिट टेकले चाहिँ गभर्मेन्टसँग प्रोसेस चल्दाखेरि चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ राम्रोसँग उहाँहरूको एक्सपिडिसनलाई चाहिँ राम्रो तरिकाले चाहिँ स्वीकृति गरेर चाहिँ यहाँ सुरक्षितसँगले यहाँ नेपालमा आएर पनि उहाँहरूले चाहिँ गार्डहरू दिएर राम्रो सुरक्षा दिएर चाहिँ एकदम उहाँको चाहिँ लौचेपिक र मनसुलो हिमालको चाहिँ एकदम राम्रो सफल भएर चाहिँ उहाँ फर्किनु भयो र उहाँको कतरी राजकुमार र उहाँ बरानको राजकुमारले के भन्नुहुन्छ भने हामीले चाहिँ बाटो बनाउँदाखेरि उहाँहरूले देखिरहेको छ हामी शेर्पाले चाहिँ माथि डोरीहरू उठाउँदा ओ शेर्पा जस्तो छैन भने हिमाल भने चाहिँ हामीले नसाल्नु छ, तिमीहरू शेर्पा चाहिँ हाम्रो लागि चाहिँ तिमीहरू हाम्रै पल्टन जस्तो हो, तिमीहरूले चाहिँ हाम्रो लागि धेरै दुःख गरेर शेर्पा भने चाहिँ हामीलाई चाहिँ एकदम सोच र इच्छा एकदम हामीलाई चाहिँ एकदम राम्रो लाग्यो। तपाईँहरू शेर्पाको काम देख्दाखेरि हामीले चाहिँ प्राउड एकदम खुसी लागेको र हाम्रो सफल भने नि तिमीहरूको हातमा रहेछ। मेन कुरा सक्सेस हुनु नहुने भनेको चाहिँ माउन्टेनियरिङ शेर्पा गाइडहरूको हातमा हुँदो रहेछ। यो कुरा चाहिँ मैले बुझेँ र यो एउटा त एक कुरा त उनीहरूले के भन्छ भने त्यस्तै नेपालको हिमालहरू राम्रो र नेपालको प्राकृतिक र नेपालको ठाउँहरू सुन्दर ठाउँ हामीलाई यहाँको हावा खानु पाएपछि त हामी त आनन्द हुन्छ भनेर चाहिँ भन्छ र उहाँहरूले के भन्नुहुन्छ अझ त माथि शेर्पाहरू यस्तो रेस्पेक्ट मान्छे नेपालको मान्छेहरू यस्तो रेस्पेक्ट गर्ने मान्छे बाहिरको मान्छेलाई हामी जस्तो विदेशीहरूलाई चाहिँ रेस्पेक्ट गर्ने एकदम राम्रो शेर्पाहरू अब नेपालीहरू अनि हामीलाई चाहिँ यो माउन्टेन चाहिँ हाम्रो चाहिँ दोस्रो गाड भने पनि हुन्छ। अब फेरि हामी आउँछौँ, हामी निरन्तर यो क्लाइम्बरतिर लाग्छौँ र म स्प्रिङमा एभरेस्ट आउँछु, स्प्रिङमा एभरेस्ट सिधेपछि फेरि अर्को 8000 मिटर चढ्छु, फेरि म त्यहाँबाट भिजिट गर्छु भनेर चाहिँ उहाँले हामीलाई चाहिँ बेस क्याम्पमा चाहिँ हामीले चढेर आएर मनकसुलको बेस क्याम्पमा हामी रेस्ट गर्दाखेरि उहाँले चाहिँ त्यो चढेर आएको भोलिपल्ट उहाँले त्यस्तो भन्दा हामीलाई पनि एकदम मन प्राउड भएर एकदम खुसी भयो। हामीले चाहिँ पर्यटनलाई चाहिँ कसरी बिगार्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट चाहिँ
एउटा यो यसपालि चाहिँ के छ भने ब्रान्ड एक्सप्रेसनले गर्दाखेरि चाहिँ हाम्रो एउटा ब्रान्डको नाम मात्रै नभएर हामी एउटा सेभेन समिक टेक र हामी शेर्पाको मात्रै नाम नभएर चाहिँ हाम्रो नेपालको चाहिँ एउटा टुरिज्म सेक्टरमा चाहिँ राम्रो मेसेज अब यस्तो टपिकमा पनि यस्तो ठाउँमा पनि हामी हिमाल गए हुँदो रहेछ, हामी नेपाल गए हुँदो रहेछ, हामीले सेफ रहेछ, त्यहाँ नेपालमा चाहिँ त्यस्तो रोगहरूको चाहिँ डर छैन रहेछ, त्यहाँ एकदम सेफ्टी रहेछ भने न्युज गएको हुनाले चाहिँ यो चाहिँ एकदम हाम्रो लागि चाहिँ एकदम ठुलो भाग्यमानी हो हामी नेपालको मान्छेहरूलाई चाहिँ। किनभने राजकुमारहरू जस्तोले चाहिँ यस्तो न्युज दिने भनेको चाहिँ हाम्रो लागि चाहिँ एकदम ठुलो हो, हामीले चाहिँ अपर्च्युनिटी पनि पाएको हो। र यो हाम्रो त्यो माथि अब हाम्रो सरकारले चाहिँ यिनीहरूलाई चाहिँ ब्रान्डको राजकुमारलाई चाहिँ सजिलैसँग चाहिँ स्वीकृति दिनुभएकोमा चाहिँ एकदम खुसी छु। र यस्तै यस्तै अब यस्तै हाइलाइटको खैराहरू आउँछ। अब एउटाले म्यासेज चढ्नु बित्तिकै उनीहरूले न्युज हेर्छ, उनीहरूले युट्युब हेर्छ, उनीहरूले चाहिँ सबै हेरेपछि त्यहाँको त्यो ठाउँको राजकुमारले चढेछ भने हामी पनि चढ्नुपर्छ भनेर तल विदेशमा भएका ठुलो ठुलो मान्छेको छोराछोरीहरू पनि तम्सिन्छ। र हाम्रो नेपालमा चाहिँ यसरी नै क्वालिटीको हाइलाइटको खैराहरू त्यसरी नै बिग्रिने हो। र यसमा चाहिँ अहिले चाहिँ अलिकति म भन्नुपर्दा यो हाइलाइटको टुरिज्मलाई चाहिँ कसरी बिगार्ने भन्ने कुरामा चाहिँ मेन त टुरिस्ट मात्रै बिगारेर हुँदैन, हाइलाइटको टुरिस्ट मात्र आएर हुँदैन, त्यसको लागि सक्षम शेर्पा हुनु पर्यो, सक्षम कम्पनी हुनु पर्यो र त्यसको लागि एक्सपिरियन्स गाइड हुनु पर्यो र त्यो तिनीहरू पनि बुझ्नु पर्यो। तिनीहरू बुझेर चाहिँ काम गर्यो भने यसलाई चाहिँ, किनभने एक्सपिरियन्स गाइड पाउनुको लागि एक्सपिरियन्स कम्पनी नै चाहिन्छ र एक्सपिरियन्स कम्पनीले चाहिँ एक्सपेन्सिभ मनी नै चार्ज गर्छ, पैसा नै चार्ज गर्छ। त्यही भएर चाहिँ अहिले के छ भने हाम्रो नेपालमा चाहिँ छ होला मेरो विचारमा 12-13 सय ट्रेकिङ एजेन्सी, तर तिनीहरूले चाहिँ कम्पिटिसन गरेर चाहिँ एउटाभन्दा एउटा सस्तो चलाउने रहेछ। त्यो चाहिँ एकदम गलत। त्यसलाई चाहिँ एउटा सरकारले रुल बनाएर चाहिँ अबदेखि चाहिँ चाइनाको जस्तै रुल बनाएर चाहिँ म भन्छु कि एउटा रुल रेगुलेसन बनाएर सरकारले चाहिँ अब यसलाई चाहिँ यतिदेखि तल चाहिँ चलाउन नपाउने, गाइड बिना चाहिँ नेपालमा चाहिँ एलाउड नहुने, कुनै ट्रेकिङ होस् कुनै एक्सपिडिसन होस् प्रत्येक एकजना खैरेर चाहिँ एकजना नेपाली गाइड लानै पर्ने एउटा नियम चाहिँ नीति नियम चाहिँ बनाउनु पर्ने मैले चाहिँ एकदम देखिरहेको छ। र चाइनाले पनि गरिरहेको छ। त्यो चाहिँ गर्यो भने के हुन्छ भने क्वालिटीको विदेशीले क्वालिटीको चाहिँ क्वान्टिटीमा हुँदैन। अहिले के छ भने गाइड बुक भनेर गाइड बुक फलाफल पाउँछ, गाइड बुक पढ्दै त्यो टुरिस्टहरू आउँछ, उनीहरू एफआइटी जानेहरू एफआइटी गएपछि एफआइटी आएपछि मेन क्वालिटीको विदेशीलाई चाहिँ क्वान्टिटीमा बनाउने उनीहरूले चाहिँ बिगार्छ। मैले त यति 2500-2000 डलरमा होल टिप घुमेर 1 महिना भनेर भन्नु थाल्छ, 800 डलरमै घुमेर 2 महिना 3 महिना भन्छ। त्यस्तो गएपछि क्वालिटी गर्छिने हो। त्यो कारणले चाहिँ यो एफआइटी यो गाइड बिना जानेहरूलाई चाहिँ रोक्नुपर्छ भनेर चाहिँ म सरकारसँग चाहिँ एउटा अनुरोध गर्छु। यो गाइड बिना कसरी जानु पाउँदैन भनेर चाहिँ भन्नुपर्छ। चाहिँ यिनीहरूले चाहिँ गाइड बिना गएपछि गर्ने नगर्ने काम, यिनीहरूले चाहिँ युज गर्ने काम पनि युज हुने नेपालमा युज हुने सामान पनि प्रयोग गर्छ, युज नहुने सामान पनि प्रयोग गर्छ। यिनीहरूले गर्ने नगर्ने काम सबै यिनीहरूले गर्छ। त्यही भएर यिनीहरूलाई चाहिँ जस्तै ट्रेकिङ होस् एक्सपिडिसन होस् कुनै ट्रेकिङ पी होस् त्यसलाई चाहिँ अबदेखि चाहिँ गाइड बिना चाहिँ अथोरिटी नपाउने भनेर चाहिँ एउटा रुल रेगुलेसन सरकारले बनाउनु पर्यो। र म एउटा के भन्छु भने ट्रेकिङ सेक्टरमा हो भने चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ तान एसोसिएसनले चाहिँ एउटा टिम्स कार्ड निलो टिम्स कार्ड भेट्छ र त्यो टिम्स कार्ड चाहिँ मात्रै लागू गर्नु न। त्यो टिम्स कार्ड लागू गर्ने बित्तिकै त्यो टिम्स कार्ड चाहिँ कम्पनी त्यहाँ तान र उसमा माउन्टेनियरिङ एसोसिएसनहरूमा चाहिँ मेम्बर छैन भने तँलाई चाहिँ त्यो टिम्स कार्डै पाउँदैन। त्यहाँबाट चाहिँ त्यो गाइडहरूले पनि आफूले चाहिँ कुइरे लगेर चलाउनु सक्दैन। त्यही भएर चाहिँ त्यो एनटिपीको चाहिँ ग्रिन टिम्स कार्डलाई चाहिँ हटाइदिनुहोस्, त्यो चाहिँ बेच्नै नबेच्नु। तल पासपोर्ट लगाएर गयो भने तल उनीहरूले चाहिँ एनटिपीको त्यो ग्रिन टिम्स कार्डमा चाहिँ पर्मिट दिन्छ र त्यो टिम्स कार्डले ऊ लागू गर्छ। र त्यसले गर्दाखेरि त्यहाँ टुरिज्म सेक्टरमा चाहिँ धेरै बाधा परेछ। यो टुरिज्म सेक्टरमा कसरी बाधा परेछ चाहिँ उनीहरूले पासपोर्ट लगेर फर्म भरेर चाहिँ उनीहरूलाई दिन्छ, उनीहरूले चाहिँ गाइड अर्कै लान्छ कि त त्यो गाइडहरूको चाहिँ सरकारले राखेर चाहिँ तान एसोसिएसन र माउन्टेनियरिङ सेक्टर अब जस्तै भने एनटिपीबाट नै छनौट गरेर चाहिँ हामीलाई चाहिँ उता गाइड ट्रेनिङहरू दिन्छ। त्यो गाइड लाइसेन्सको के काम? गाइड लाइसेन्सको पनि युजलेस होस्,
त्यो गाइडलाइन त त्यतिकै हामीले चाहिँ 5-5 वर्षमा रिन्यू गरेर हामीले चाहिँ ट्याक्स मात्रै तिरेर बसेर त त्यो गाइडलाइन मात्रै गोजीमा राखेर कामै छैन। त्यो गाइडलाइनको चाहिँ कहाँ प्रयोग हुनु पर्यो भनेर चाहिँ म यो चाहिँ सरकारसँग भन्न चाहन्छु। र यो के छ भने गाइडलाइनको युजै छैन भने गाइड ट्रेनिङ किन गर्नु पर्यो त? हामीले चाहिँ माउन्टेनियरिङ ट्रेनिङ गरेर माउन्टेनियरिङको चाहिँ लाइसेन्स किन लिनु पर्यो? त्यो युजफुल हुनु पर्यो। त्यसको लागि चाहिँ सरकारले पनि यसमा अलिकति ध्यान दिएर चाहिँ गर्नु पर्यो। र यो टुरिज्म हाइलाइटमा ल्याउनुको लागि के हाइलाइट टुरिज्म नेपालको लागि टुरिज्म हाइलाइटमा के चाहिन्छ भने अब पुरानोलाई मात्रै हेर्नु होइन, अब नयाँ सेक्टर खोल्नुपर्छ। नयाँ रुट खोल्नुहोस्, नयाँ हिमाल खोल्नुहोस्। खोल्ने बेला चाहिँ खोल्ने जाने भनेर चाहिँ नयाँ रुट खोल्ने जानेहरूलाई चाहिँ प्राथमिक दिएर चाहिँ बजेट छुट्याइदिनुहोस् सरकारले। भन्छु कि म अब जस्तै हुन भने पुरानो ट्रेकिङ रुट त अब खैराहरूले भरि जस्तो गइसकेर अगाडि छ। अब एउटा नयाँ भर्जन पिक खोल्नुहोस्, नयाँ भर्जन रुट खोल्नुहोस्, कुना कप्चातिरको पिकहरू सबै खोलिदिनुहोस्। अब जस्तै हुन चाहिँ अहिले हाम्रो नेपाल सरकारको एउटा नीति के छ भने चाहिँ अहिले चाहिँ रिमोट एरिया भनेर चाहिँ अहिले मनकसुरु राउन्ड र यो ओभर मुस्ताङतिर जाँदाखेरि चाहिँ एकजना खैरेले चाहिँ पर्मिटै नपाउनु, 2 जनै चाहिने भनेर तिनीहरू चाहिँ हटाउनुहोस्। एकजना आए पनि क्वालिटीको आयो भने विदेशी नै हो, तिनीहरूलाई पर्मिट दिनुहोस्, पर्मिट खुलाउनुहोस्, बरु तपाईँहरूले चार्ज गर्नुहोस्। त्योसँग चाहिँ एकजना गाइड अनिवार्य पठाउनुहोस्। कि त तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ लेजर अफिसर खटाउनुपर्छ भने लेजर अफिसर चार्ज लेजर अफिसर खटाएर चाहिँ तिनीहरू चाहिँ एकजना आयो भने पर्मिट दिनु इस्यु गर्ने चाहिँ त्यो पनि रुल बनाउनुहोस्। अनि पो हाम्रो नेपालमा चाहिँ एउटा टुरिज्म फैलिने हो। नत्र नेपालमा चाहिँ नीति मात्र नाम मात्र कडा गरेर चाहिँ टुरिस्ट फैलिने कहिले पनि। र अहिले चाहिँ कोभिडको उसमा भयो भने कोभिडमा चाहिँ अहिले चाहिँ के भन्नु चाहन्छु भने कोभिडले गर्दाखेरि चाहिँ यहाँ एकदम टुरिज्मलाई चाहिँ हामीले चाहिँ बाधा परेको छ र एकदम नोक्सानी पनि भएछ। र यो टुरिज्म सेक्टरको कामदारलाई अहिले काम भएको छैन। यो अहिले कोभिडले कोहीले कोभिड लागेर मर्नेको भन्दा पनि यो सुसाइड गरेर भरि जस्तो डिप्रेसन गएर मर्नेको बढी सङ्ख्या छ। त्यो किन गयो त? त्यो डिप्रेसन किन गयो त? कसरी गयो, कसरी मर्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई एउटा सानो जानकारी गराउँछु। धनीहरूले चाहिँ उनीहरूले पहिल्यै नै कमाएर उनीहरूको ब्याङ्क ब्यालेन्स दौरो भएर उनीहरूले ब्याङ्कबाट झिकेर खाने उनीहरूको क्षमता। तर गरिबहरूलाई चाहिँ सबभन्दा गरिबहरूले चाहिँ सबैले यिनीहरू गरिब हो भनेर गरिबहरूले सबैले दिएर चाहिँ सबैले माया गरेर दिएर उनीहरू ठिक छ। यो बिचमा अब जस्तै नयाँ आउने म ट्रेकिङ गाइड गर्छु, म क्लाइम्बिङ गाइड गर्छु, यो क्लाइम्बिङ सेक्टरमा म काम गर्छु भने नयाँहरूले चाहिँ ट्रेनिङ पनि गर्यो, तिनीहरूले सबै काम गर्यो, उनीहरूको पैसा सबै त्यहाँ सिकाएपछि अहिले चाहिँ यस्तो कोभिडमा चाहिँ तिनीहरूलाई काम छैन र तिनीहरू डिप्रेसन भएर ऊ गरेर मर्ने कारणले सुसाइड हुने कारण त्यही हो। त्यही भएर चाहिँ यसमा चाहिँ सरकारले अब चाहिँ म के भन्छु चाहिँ यो अब अहिले त अब त यो त अफ सिजन नै हुनु लाग्यो। अब डिसेम्बर जनवरी भनेको त पहिल्यैदेखि नै हाम्रो सुनसानै हुने हो। अब डिसेम्बर लागेपछि त आधा उधी नै अब कम नै आउने हो। अब के छ भने चाहिँ सरकारलाई चाहिँ म एउटा रिक्वेस्ट के गर्छु भने चाहिँ अबदेखि चाहिँ ट्रेकिङ आउनेलाई चाहिँ क्वारेन्टाइनमा 7 दिन होइन, बरु पिसिआर चेक गरेर आउनुहोस्। यहाँ पनि पिसिआर चेक गराउनुहोस्। अनि यति हो भने चाहिँ फर्केर आउने बेला चाहिँ कि त लुक्लामा पनि एउटा सरकारले चाहिँ एउटा पिसिआर चेक गर्ने संस्था एउटा क्याम्प खोलिदिनुहोस्। पोखरा साइडमा अन्नपूर्ण साइडमा पोखरा राखिदिनुहोस्। कुन ठाउँमा चाहिँ ऊ गर्छ त्यस्तो गरेर चाहिँ सरकारले चाहिँ एउटा नीति पुऱ्याएर चाहिँ यहाँ काठमाडौँमा पनि त्यो हस्पिटलमा जाने होइन, एउटा सरकारी हस्पिटल नियमित चाहिँ राख्नु न। त्यो विदेशीको लागि मात्र एउटा ट्रेकिङ सेक्टरमा जानेको लागि मात्र सरकारले एउटा गठन गरेर ट्रेकिङको लागि मात्र भनेर एउटा छुट्याइदिएन, सबै जनताको अर्कोहरूको लागि नभइकन त्यसरी पिसिआर चेक गरेर चाहिँ योलाई कदम अगाडि चलाउनुपर्छ। नत्र यो 7 दिन क्वारेन्टाइनमा राखेर जस्तै एउटा एक्जाम्पल भन्यो भने चाहिँ सागरा माताको एभरेस्ट बेस क्याम्प जानलाई 15 दिन टाइम लाग्छ भने उनीहरूलाई 7 दिन राख्यो भने 8 दिनमा एभरेस्ट बेस क्याम्पै पुग्न उनीहरू कसरी जान्छ त? कि त हिली जानु पर्यो। त्यही भएर चाहिँ यसलाई चाहिँ अब सरकारले चाहिँ अलिकति यो क्वारेन्टाइनमा नराखिकन चाहिँ क्वारेन्टाइनमा 7 दिन नराखिकन चाहिँ बरु पिसिआर चेक गर्ने एउटा सरकारी पक्षबाट नै एउटा राम्रो हस्पिटल गठन गर्नु टुरिज्मको लागि, ओन्ली टुरिज्म त्यो ट्रेकिङ सेक्टरको लागि। अब हिमाल भनेकोलाई त 7 दिन 8 दिन राखे पनि क्वारेन्टाइन के फरक पर्दैन। हिमालमा त 2-3 महिनाकै समय हुन्छ, एभरेस्टमा हो भने 75 दिनको समय हुन्छ, अरू हिमाल पनि 1 महिनाको हुन्छ। हिमालको लागि चाहिँ इफेक्ट छैन। मेन कुरा इफेक्ट भनेको त यहाँ ट्रेकिङ सेक्टरमा पऱ्यो र पिक जानेहरूले पऱ्यो। तिनीहरूलाई चाहिँ सरकारले चाहिँ अलिकति नीति चाहिँ कसरी हुन्छ यसलाई चाहिँ अलिकति सर्च गरेर नर्मल पहिला कस्तो छ र त्यस्तै तरिकाले चलाएर चाहिँ अब यसलाई चाहिँ नयाँ बाटोहरू खुल्ने
तिर लाग्यो भने कस्तो होला जस्तो लाग्छ। नयाँ बाटो खुल्ने, नयाँ पिकहरू खुल्ने, नयाँ हिमालहरू खुल्ने, त्यस्तोहरू खुल्नु जाने भनेर चाहिँ हामीले चाहिँ के तपाईँहरूसँग माग गर्ने मान्छे धेरै आउँछ। अब पर्यटन बोर्डतिर जतैततै अब नेपाल माउन्टेनियरिङ एसोसिएसनतिर जस्तै टानतिर तिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ समातेर तिनीहरूलाई पनि स्वीकृति गरेर तिनीहरूलाई काम दिनुहोस्, तिनीहरूले गर्छ। त्यो आफ्नो आफ्नो ब्यागमा अब पूर्व पश्चिम मेची महाकालीसम्म त ट्रेकिङ गर्ने मान्छे छ, त्यो आफ्नो आफ्नो ब्यागको आफ्नो आफ्नो गाइडहरूले चाहिँ एउटा नीति ल्याएर चाहिँ त्यस्तो त्यस्तो गर्छ, त्यस्तो त्यस्तो गर्छ भने त्यो एकदम राम्रो हो। त्यस्तोहरू चाहिँ खुलाउनुपर्छ। हाम्रो नेपालमा लुकेको ठाउँहरू धेरै छ, लुकेको हिमालहरू धेरै छ। तिनीहरू चाहिँ कसरी फ्ल्यास गरेर कसरी चाहिँ अगाडि बढाउने, त्यो अगाडि बढाउने भन्ने चाहिँ अब सोच्नुपर्छ। नत्र यतिकै यो यस्तै तरिकाले हो भने ट्रेकिङ अब हाम्रो नेपालमा चाहिँ ट्रेकिङ सब्लिने हो भने बिग्रिने चाहिँ छिटो चान्स छ। किनभने टुरिज्म सेक्टर यस्तो तरिकाले हो भने नचल्ने हो भने चाहिँ त्यहाँ भएका गाइडहरू पनि अर्को सेक्टरको काम खोजिरहेछ। अहिले अब जस्तै भनौँ भने आज हामी जस्तो यहाँ जुममा मिटिङ बसेपछि हामी गाइडहरू पनि मिटिङ बस्छ र हामी मिटिङ बस्दाखेरि के भन्छ बढी जस्तो गाइड सिनियर गाइडहरूले अब हामी यो ट्रेकिङ सेक्टरमा लाउनु हुँदैन, अब हामी अर्को बिजनेस गर्नुपर्छ। यो ट्रेकिङ सेक्टरले हामी यस्तो भयो भने भोलि यो हाई क्वालिटी टुरिस्ट आयो भने त्यसले चाहिँ घुमाउने साँचो त छ नि, त्यो मेन त गाइड हो नि, त्यो घुमाउने त साँचो त गाइड हो नि। राम्रो गर्ने नराम्रो गर्ने तिनीहरूले सफल पार्ने असफल पार्ने त मेन कुरो त त्यो गाइडको हातमा छ नि। कम्पनीले मात्रै ख्यास्दैन, हाम्रो राज्यले मात्रै ख्यास्दैन। त्यो त मेन पोइन्ट त गाइडको हातमा हुन्छ नि। गाइडको हातमा चाबी हुन्छ, चाबी कता घुमायो त्यस्तो जाने हो क्या। चाबीले चाहिँ गरिने हो भने चाबी छैन भने खुल्दैन, गरी त होस् न होइन। त्यो चाबी चाहिँ गाइड हो। त्यो गाइडहरूलाई चाहिँ अहिलेका हेर भिजिट चाहिँ सरकारले पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ अब चाहिँ यो यस्तै तरिकाले हो भने चाहिँ यो क्लाइम्बर सेक्टरमा पनि अबको 10 वर्षपछि क्लाइम्बिङ सेक्टर पाउनु गाह्रो हुन्छ म भन्छु। बराबर यो किनभने पहिला हाम्रो जेनेरेसनसम्म त हामीले लेखापढी छैन र हामीले चाहिँ यो काम कन्टिन्यू गर्छौँ र हामीले चाहिँ लेखापढी नभए भने हामीले चाहिँ विदेशीलाई चाहिँ कसरी चाहिँ फकाउनुपर्छ, यिनीहरूलाई चाहिँ कसरी हामीले चाहिँ हाम्रो देशमा चाहिँ आउनुपर्छ, पछि पनि ल्याउनुपर्छ भनेर चाहिँ सोच हाम्रो हुन्छ। किनभने हामी कन्टिन्यू मैले पनि 24 चोटि त त्यतिकै त सगरमाथा चढेको त होइन नि। मैले यसपालि 2टा खैरेले चढायो भने अर्को नेक्स्ट इयर त्यसले 4 जना खैरे ल्याउँछ, त्यो पछि त्यो 4 जनाले 8 जना ल्याउँछ। त्यसरी नै फैलिन्छ भनेर चाहिँ नेपालको लागि एउटा हाम्रो नेपालको लागि इज्जत होस्, हाम्रो नेपालको लागि चाहिँ इन्कम सोर्स राम्रो होस् र हाम्रो नेपालमा चाहिँ टुरिज्म फैलोस् भनेर चाहिँ हामी ट्रेकिङ गाइड अब यो क्लाइम्बिङ सेक्टरको गाइड सबैले चाहिँ हामीले त्यसरी काम गर्ने हो। त्यसलाई चाहिँ राज्यले पनि सोच दिनुपर्छ र यसमा चाहिँ राज्यले चाहिँ ट्रेकिङ गाइडहरूले चाहिँ अलिक सोचेर ट्रेकिङ गाइड यो क्लाइम्बिङ गाइडहरूले पनि राज्यदेखि नै अलिकति सोचेर चाहिँ अब अलिकति गर्नुपर्छ। किनभने यसपालि अब राज्यले ट्रेकिङ गाइडहरूको लागि चाहिँ केही पनि नगर्दाखेरि चाहिँ सबैजना ट्रेकिङ गाइडहरू अब अल्छी गरेर यस्तो फ्युचर नभएको काम हामी नगर्ने भन्छ। तर फ्युचर छैन नि, यहाँ त फ्युचर छैन, ज्यान हुने ज्यान मात्र हो। अब ज्यान छ त मैले गर्नु सकेर, मैले ज्यान छैन त मलाई कामै छैन, मलाई इन्कमै हुँदैन नि। हामीले त अर्को विकल्प त खोज्नु पर्ने। त्यही भएर चाहिँ सबै गाइडहरू त्यस्तो भन्नु त्यो गर्नुभन्दा पहिला राज्यले नै सोचेर अब राज्यले नै यो ट्रेकिङ गाइड अब माउन्टेन गाइडहरूले के गर्नुपर्छ त्यो चाहिँ राम्रो सोचेर चाहिँ एकचोटि राज्यले नै गरेको राम्रो होला। अब भनौँ भने इन्डियामा नै हेर्नु, इन्डियामा चाहिँ एभरेस्ट एकचोटि चढेकोलाई चाहिँ रासन पानी दिएर चाहिँ बत्त दिएर चाहिँ पालिरहेको छ। अब चाइनामा भनेको चाइनाको माउन्टेनहरू भनेको चाहिँ कहिले भएको, चाइनाको माउन्टेनहरू त मलाई नै थाहा छ त। अहिले त चाइनाको माउन्टेनरिङ क्लाइम्बर भएको त 12 वर्षै बितेको छैन त। चाइनाले चाहिँ नेपालको कपी गरेर चाहिँ चाइनाले चाहिँ अहिले चाहिँ चाइनाले नै कसरी माउन्टेनरिङ गाइडहरू पालिरहेछ त, त्यही अनुसार हाम्रो नेपालमा पनि गर्नु पर्यो। त्यही भएर चाहिँ हामी त होइन मलाई त गर्नुपर्छ भन्ने होइन, मलाई त अब मेरो रिटायर्ड लाइफ पनि भइसक्यो। अब आउने यङ जेनेरेसनहरूले गर्नु पर्यो। नत्र भने नेपालमा चाहिँ टुरिज्म बढ्ने हो भने टुरिज्म गर्ने होलामा चाहिँ धेरै सङ्ख्या सम्भव छ। त्यही भएर चाहिँ अब चाहिँ टुरिज्म सेक्टरलाई चाहिँ कसरी हाइलाइटमा ल्याउने हो भने चाहिँ टुरिज्म हाइलाइटमा ल्याउनुको लागि, हाइलाइट टुरिज्म चलाउनको लागि चाहिँ भर्जिन टुरिज्म चलाउनको लागि चाहिँ त्यस्तै खालको कम्पनी चाहिएर, त्यस्तै खालको गाइड चाहिएर, त्यस्तै खालको सुरक्षा चाहिएर, त्यस्तै खालको सर्भिस दिनु सक्नु पर्यो। जस्तै भनौँ भने एउटा टुरिज्मको अब भिजन नेपाल 2020को लागि चाहिँ प्रमोट गर्यो त, खै भिजन नेपाल 20 त झिरै गयो। अब भिजन नेपाल 20 मा प्रमोट गर्नुलाई त माइकिङ मात्र गरेर हुँदैन,
माइकिङ मात्र गरेर हुन भने हामी पनि माइकिङ गरेर चाहिँ हामीले पनि प्रचार गरिदिन्छौँ। तर त्यसमा चाहिँ टुरिस्ट मात्र आएर हुँदैन, त्यसको लागि खाने बस्ने ठाउँ ठिक छ कि छैन, त्यसको लागि उड्ने जाँचहरू ठिक छ कि छैन, त्यसलाई चाहिँ क्यापेसिटी पुग्छ पुग्दैन, बाटोघाटो खाने पानी छ कि छैन, तिनीहरूलाई सबै हाम्रो सरकारले हेर्नु पर्यो नि। मान्छेलाई मात्र माइकिङ गरेर बोलाएर त हुँदैन त्यहाँ, त्यसको लागि ध्यान दिनु पर्यो सरकारले। सर्वप्रथम त खासमा भन्यो भने चाहिँ लुक्लामा चाहिँ एक हप्ता मौसम बिग्यो भने चाहिँ त्यहाँ चाहिँ विदेशीहरू रुनेसम्म हुन्छ त, त्यही बेला चाहिँ हाम्रो सरकारले के गर्नु सक्नुपर्छ त। हाम्रो सरकारको त्यत्रो हेलिकप्टर छ, त्यो हेलिकप्टरहरू पठाएर लिनु सक्छ कि? त्यसको रुलहरू बनाउ न। बरु पैसा त तिर्छ नि उनीहरूले, पैसा बरु चार्ज गर्न, त्यस्तो क्यापेसिटीहरू बनाउनु पर्छ। त्यो भिजिट नेपाल 20 भनेर हामीले चाहिँ माइकिङ मात्र गरेर हुँदैन। यसलाई चाहिँ भिजिट नेपाल 20 चाहिँ के आफत छ भनेर सोध्ने क्वेसन पनि आएको थियो अस्ति मलाई। हुनु त म पनि यो भिजिट नेपाल 20 को चाहिँ एउटा कुनै हो, तैपनि हामीले चाहिँ के क्वेसन आयो भने चाहिँ भिजिट नेपाल 20 भनेर चाहिँ धेरै चाहिँ एडभर्टाइज गरेर धेरै फ्ल्यास भयो, न्युजहरूमा आयो, अनि हामीले के आफत छ भनेर हामी गाइडले सोधेर यो सोध्ने त नेपाल सरकारलाई सोध्दैन, टुरिज्म बोर्डलाई सोध्दैन, पक्का नि नेपाल माउन्टेनियरिङ एसोसिएसन सोध्दैन, तानलाई सोध्दैन, यो सोध्ने त कम्पनी र गाइडले सोध्छ नि। अब त्यसलाई चाहिँ सरकारी सम्बन्धी अब जस्तै ट्रेकिङ सम्बन्धी ट्रेकिङ एजेन्सी, अब टुरिज्म सेक्टरमा चाहिँ विभिन्न संस्थाहरू छ नि, तान भयो, नेपाल माउन्टेनियरिङ एसोसिएसन भयो, एनटिपी भयो, नेपाल पर्यटन बोर्ड, अनि अरू सङ्घ छ, धेरै सङ्घहरू छ नि। साथ मैले गन्ती गर्दाखेरि 10-12वटा सङ्घ रहेछ नि, सङ्घ संस्थाहरू, तिनीहरूले चाहिँ मिलेर चाहिँ अब टुरिज्ममा चाहिँ भिजिट नेपाल 20 त अब गइहाल्यो, अब फेरि अर्को 22मा हो कि 21मा हो सारियो होइन, त्यसमा अब के चाहिँ फेसिलिटी दिने त? त्यो खैराहरूलाई त्यो फ्ल्यास गर्नुहोस्, हामीलाई पनि सेयर गर्नुहोस्, हामी पनि हाम्रो साथीहरूलाई चाहिँ ल तिमीहरूको लागि यो अफर, तिमीहरूको लागि यस्तो भनेर हामी भन्नु सजिलो हुन्छ, अनि पो विदेशी आउँछ। नत्र एउटा भिजिट नेपाल 20 को लागि भन्यो भने चाहिँ राम्रो गाइडहरू र राम्रो कम्पनीको मालिकहरू चाहिँ तपाईँहरूले समेटेर मिटिङ गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्। त्यही संस्था त्यही 10-12वटा संस्थाको ठुलो अध्यक्षहरू बसेर त्यो मिटिङ गरेर माइकिङ गरेर चाहिँ भिजिट नेपाल कहिले पनि हाम्रो टुरिज्म सेक्टर बढ्दैन। यसमा चाहिँ मेन कुरो चाहिँ कम्पनी र गाइड चाहिन्छ, कम्पनी अर्गनाइज गर्ने कम्पनी चाहिन्छ र त्यो मुनि काम गर्ने गाइड चाहिन्छ। कम्पनी मात्रै भएर पनि त्यो मुनि काम गर्ने मेन कुरो त गाइड छैन भने गाइडले कामै गर्यो भने नेपालमा त 30-40 लाख खैरा आयो पनि केही पनि हुँदैन। Kamitring Prakancha This is the Mimi Desert Dream Destination Director. We're going to country tomorrow, important summit chapter tomorrow. Together. We together, all team, yeah. Yes. I'm coming to the show. First time came to
अहिले If you want to try it, Mo and Topka and I might be able to go past you. I can go over this way. Yeah, give yourself like lay your center down about 1 more foot, step left, and we can climb right past you. You'll get the shot you want. यो चाहिँ अब हिलारी स्कुलमा पुग्छ हिलारी और जस्तै हिलारी स्कुल हो यहाँ यो अहिले छैन यो पार गरी छ है हो धन्यवाद सुशीलाजी। हामीले 2वटा भिडियो हेरौँ, समय अभावको कारणले अर्को भिडियोलाई हामीले देखाउन असमर्थ भएका छौँ। अन्तमा 1 मिनेटमा कामिरीता शेर्पाज्यू तपाईले केही क्लोजिङ नोट केही गर्नुहुन्छ कि? अब यस्तै हो, हाम्रो पर्यटनलाई चाहिँ बिधार्नुको लागि चाहिँ अब हामी सबै लागेर चाहिँ हामीले चाहिँ के चाहिँ गरेर चाहिँ राम्रो हुन्छ, हामी सल्लाह सुझाव गरेर चाहिँ हामी सबैले चाहिँ यो हाम्रो नेपालको लागि चाहिँ टुरिज्म सेक्टरलाई चाहिँ बाधा नपर्ने हिसाबले चाहिँ जानुपर्छ र भन्दै म मेरो 2 शब्द यही टुङ्गाउँछु। सबैलाई धन्यवाद। धेरै धेरै धन्यवाद आजका हाम्रा वक्ता कामिरीता शेर्पाज्यूलाई आफ्नो यो अति प्रेरणादायी र यो पर्वतारोहणको लागि एकदमै रोमाञ्चक तपाईको यात्रा जुन एकदमै प्रेरणादायी पनि छ र सँगसँगै उपयुक्त नीति नियमका विषयमा आफ्ना सुझावहरू नेपाल सरकारलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद र यहाँले एकदमै राम्रोसँग भनिसक्नु भयो प्रमुख हात चाहिँ गाइडहरूको रहन्छ यो पर्वतारोहणमा भनेर। यहाँहरू सहभागीज्यूहरूको केही जिज्ञासा भएमा यहाँहरूले च्याट बक्समा आफ्ना जिज्ञासाहरू लेख्न सक्नुहुन्छ। म हाम्रा अर्का 3 जना व्यक्तित्वहरूको 5-5 मिनेटको प्रस्तुति सकिएपछि तपाईहरुको प्रश्नलाई मैले कामिरीता शेर्पाज्यू समक्ष राख्नेछु। अब हामी 3 जना व्यक्तित्वहरूको नेपाली पर्यटन क्षेत्रमा उहाँहरूको संलग्नता र अनुभव सुन्छौँ। पहिला हामी लिजा चोग्यालज्यू जो चाहिँ अनरेरी कन्सुल जेनरल अफ न्युजिल्यान्ड फर नेपाल हुनुहुन्छ र उहाँलाई हामीले 5 मिनेटको समय दिएका छौँ। उहाँलाई फ्लोर दिनुभन्दा अगाडि म उहाँको एकदमै छोटो परिचय दिन चाहन्छु। लिजा चोग्यालज्यू अन्तर्राष्ट्रिय पर्यटन बजार तथा पर्यटकीय गन्तव्य विकासका परामर्शदाता हुनुहुन्छ। उहाँले 45 वर्षदेखि काठमाडौँलाई आधार बनाएर गरिब मैत्री दिगो र उत्तरदायी पर्यटन सम्बन्धी कार्य गर्दै आउनु भएको छ। पर्यटनको निजी क्षेत्रमा उहाँको पृष्ठभूमि टाइगर टप्स तथा टाइगर माउन्टेन ग्रुपको बजार निर्देशकको रूपमा र 25 वर्ष कार्य गर्नुभएको थियो भने टाइगर माउन्टेन पोखरा लजमा निर्देशकको रूपमा काम गर्नुहुन्छ र उहाँको परामर्शदाताको भूमिका सन् 1992 देखि रहेको छ र उहाँ सन् 2010 देखि नेपालका लागि अनररी कन्सुल जेनरल अफ न्युजिल्यान्ड हुनुहुन्छ। अब म लिजा म्यामलाई यो समय दिन चाहन्छु। लिजा म्याम, over to you. Your time starts now. You have 5 minutes. Thank you very much, Anita, and namaskar
Sapele, I hope you don't mind if I speak in English this evening, but it's an honor to be with you, DG Saab, as well as following Kami Rita in that fantastic presentation. Especially that last video made us all really understand what it feels like to be on the summit of the highest mountain of the world. I'd just like to mention I have been here a long time. In Nepal, you worked with Mountain Travel, and in those days our superstars were mountaineers like Reinhold Messner and Chris Bonington, who are our clients. But for Nepal then and now, even in the normal way of things, and of course COVID has made the situation anything but normal, we can consider mountaineering a very valuable segment for Nepal. The proponents, the people who come here mountaineering, are very focused. They're here to climb a mountain. That means they're not deterred by, some of the other constraints, which means that other people don't want to come. They're very focused. They stay for a long time. They, in general, have a very high employment ratio, as Kami Rita mentioned. It's worth noting that of the 414 peaks that are open to climb in Nepal, 86 remain unclimbed. And the year before, which was sort of a normal-ish year, they tend to vary, but we get around 3,000 expedition members, that is foreign expedition climbers, here every year. And that does not count the very important Nepali domestic tourism, which in this time of COVID, we're going to appreciate even more than normal. But more and more we are seeing Nepali expeditions on the big mountains in Nepal, and this is nothing but something to be very celebrated and to be very excited about. Everest always eclipses everything else. We had in 2018, 898 people to the summit. That was one of the highest years. In general, mountaineering for the government of Nepal coffers earns about $4.5 million US. That's a lot of money. And that does not count the salaries and the local purchases and the other money that is spent in Nepal by the expedition. That only represents the royalties that go to the Ministry of Tourism. But of that 4.4 million, 3.5 million went to Everest. So even though we have incentives to visit other peaks, and there's lots of good reasons not to focus only on Everest, actually Everest will always be Everest. And 3.5 million was the number that was earned by Everest the year before. Last spring, that is May 1919, we had 670 to the summit. In contrast, this year, because of COVID, is of course extremely different. There's only 7 expeditions, and we've heard about these from Kami Rita. It's worth noting that of those 58 members, 2 of the expeditions were entirely Nepali. And the total royalty earned this year was only $28,000. So this kind of gives us focus of how we are all suffering in COVID, but how mountaineering can be a sector that can really help revitalize. In my early days here, when I was working with Mountain Travel and Tiger Tops, we did use celebrities a great deal to get very cheap, free publicity all over the world, not just princes and queens and princesses, like the princes you've just had on these expeditions, but we also had Hollywood and Bollywood movie stars and politicians and all kinds of different people. It's a really good strategy for Nepal to raise its profile in a very cost-effective way. However, I would just warn that we have got a long road ahead of us now to dig ourselves out of COVID. It's not just us. Every destination in the world is suffering, and every destination will be competing for the tourism dollar once the borders open and once the international flights start all over the world. So
we do need to be careful that we are raising expectations that we can aware, as Kami Rita mentioned, of the safety angles, of the training of our guides, and of the commercial expeditions, which have now become such a feature of the Himalayas. So it's a pleasure tonight to be amongst you, the heroes of mountaineering, and I hope that we can continue to keep mountaineering very much in the frame as a key jewel in the crown of Nepal tourism, not only Everest, but all the other summits. Thank you very much, everybody. Appreciate the attention. Namaskar. Thank you, Anita. Lisa ma'am lai धेरै धेरै धन्यवाद. Thank you very much, Lisa madam, for your this wonderful sharing. And then I got the underlining sentence: mountaineering is the valuable segment of the tourism. This is very wonderful. And then we always appreciate, and then deep appreciation for your thoughts. र उहाँले भन्नुभयो यो सेलिब्रिटिज उहाँले टाइगर टप्समा हुने बेलामा उहाँ चाहिँ बजार निर्देशकको रूपमा काम गर्ने बेलामा जसरी ल्याउनु भयो प्रिन्स प्रिन्सेस अथवा किङ क्वीन मात्रै होइन उहाँले हलिउड बलिउडको स्टार्स पोलिटिसियनहरूलाई पनि ल्याउँदाखेरि चाहिँ प्रचार चाहिँ यतिकै सस्तैमा चाहिँ प्रचार हुने राम्रोसँग प्रचार हुने त्यो एउटा स्ट्र्याटेजी त्यसलाई पनि हामीले भुल्नु हुँदैन त्यो पनि एउटा राम्रो स्ट्र्याटेजी हो भनेर भन्नुभयो र यो कोभिड-19 को बेलामा अत्यन्त केयरफुल भएर सेफ्टी अपनाएर पनि हामीले अब यो टुरिज्म रिभाइभ गर्न सक्छौं र यसको लागि चाहिँ हामी अत्यन्त यसमा चाहिँ गहिरेर सोच्नुपर्ने हुन्छ भनेर भन्नुभयो थ्यांक यू सो मच वन्स अगेन अब यसैगरी हामी स्लोभेनियाका लागि हाम्रो नेपालबाट कन्सुल जनरल अश्विन कुमार श्रेष्ठ ज्यूबाट उहाँको केही अनुभवहरू सुन्छौं अश्विन सर Now the floor is yours. You also have 5 minutes to share your thoughts. Okay, I'm very honored today that you have invited me to speak. I would like to mention that first of all, Slovenia had this constructed one school for mountain guides in Manang in 1979. With the main objective of the school was that till that time there was not so much knowledge in guides of Nepal for safe climbing the mountains, also the rescue in the mountains and so. That is why Mr. Aleš Kunaver proposed the government of then Yugoslavia and Slovenia to establish a school for that purpose. The main purpose was to give the opportunity to the porters who were carrying the luggage of the expedition for so many years to empower them to have some knowledge of guiding, some trekking or security, rescuing, and so on. And that school is working since 1979. So far, more than 1,000 mountain guides have been successfully passed their school, and they are now becoming also the tourist guide and trekking guide. And so among them, I make also mention the former president of NMA, Mr. Ang Sharing Sherpa, and also Jangbu Sherpa, and it was a great help. Now, regarding the tourism, it is the mountain, this Slovenia being just 2 million population, it has got 17 successful Mount Everest summiteers, and among them the Davo Karnichar, who was the first man to summit the Everest and then ski down from the Everest. And the second, there are, suppose, the first couple in the world, Mr. Andre and Maria Strempel, who summited the Everest, and so. And now they are helping to bring the tourists to Nepal to every year in cooperation of the local agency. They are not doing on their own. I completely agree with Mr. Kami Rita that there should be allowed these foreign guides that to hire some local guide. Otherwise, there will not be business in Nepal. I agree with his comment. And I myself also, every year I bring so many tourists in Nepal, and I have got one record that in 2018, 4,425 Slovenes had traveled to Nepal, and otherwise
Nepal is very popular here in Slovenia and very good friends of Nepal. And I would comment this during the COVID time. I would also agree with Mr. Kami Rita that to avoid perhaps quarantine and rather to establish some hospital like in this Lukla and this Pokhara to for test PCR test so that they can climb, because I have got so many requests every day here to travel to Nepal, but when they listen that there is they have to stay for quarantine 1 week and it becomes very expensive to them, and so they are not going. So this is would be another thing that perhaps the government would think over, especially Sir Rudra Singh Tamang, Sir, Director General of Department of Tourism of the Ministry of Tourism. And I had met also our Minister for Tourism last year when I brought my 16 friends there and had requested the same. And I must say that here we had been prepared to organize some conference for Visit 2020 by inviting many tour operators and guides of local of Slovenia, since they have got a lot of they are networking, so that they can invite the tourists to visit to Nepal and to fulfill the goal to visit 2 million people in Nepal. And this is, and another my advice would be now that there perhaps it would be fine that there would be open this tourism trekking in the eastern part, suppose Makalu region and this Milke Dada and so, because of the Annapurna sector and Dolpa and other they have been so popular. There are going so many tourists now from Slovenia. They are trying to find new places, and I would like to this advice that to support the tourism development in that part. This would be my short speech. Thank you very much for giving me time. I would be very happy to cooperate. I'm working all the time cooperating with the Nepal Mountaineering Association and intermediating Alpine Association of Slovenia for mountain tourism. And it has been a great help for Nepal. Thank you. Namaste. अश्विन सरलाई धेरै धेरै धन्यवाद। उहाँले आफ्नो सुझाव सहित आफ्ना अनुभवहरू पनि सुनाउनु भयो र स्लोभेनियाबाट धेरै पर्यटकहरू ल्याउनु उहाँको एकदमै प्रमुख हात रहेको छ। र स्मरण रहोस् मनाङमा रहेको माउन्टेनियरिङ स्कुल स्लोभेनियाको सहयोगमा उहाँको नेतृत्वमा बनेको उहाँले त्यो भनिहाल्नु भयो र उहाँको अध्ययन पनि स्लोभेनियामै चाहिँ उहाँको सम्पन्न भएको छ र सन् 2000 देखि नै उहाँ अनररी कन्सलको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। सरलाई फेरि पनि धेरै धेरै धन्यवाद। हामी चाहिँ अब एकैछिन भुटानतिर जान्छौँ। अल द वे फ्रम भुटानबाट हामीसँग दिपेन्द्र गिरिज्यू हुनुहुन्छ। उहाँ करिब 25 वर्षदेखि भुटानमा क्वालिटी टुरिज्ममा आबद्ध उहाँ चाहिँ टुरिज्म एन्टरप्रेनर हुनुहुन्छ। उहाँको अनुभव सुन्छौँ। दिपेन्द्र सर, अब म तपाईलाई फ्लोर दिन चाहन्छु। तपाईलाई पनि 5 मिनेट समय छ। दिपेन्द्र सर, नाउ द फ्लोर इज योर्स। It is a great pleasure to be part of this forum tonight and share some Bhutanese experiences. And like I mentioned earlier, it was an ad hoc invitation from Dr. Hari Prasad Shrestha yesterday night. I could only speak about few things about the good practices of tourism in Bhutan. I fully endorse the concerns raised by Kami Rita Serpajiu. You know, the quality to improve the quality of tourism is an important aspect for the sustainable development and the sustainability of the tourism industry. The quality of guides and the undercutting, you know, the price competitions are very negative aspects to the growth of the positive development of the industry in Nepal. Fortunately, in Bhutan, these issues are already addressed, you know, by the government. So the tourism policies are already framed by the government, and the implementation is very good. To a very bigger extent,
the government, government in the sense the Tourism Council of Bhutan regulates the activities of the tourism. So especially in the pricing of the services. So all these things has given a very positive thing to the Bhutanese operating manual. So if even in Nepal also, if like the concerns raised by Kami Rita Sherpa, if these concerns are addressed at the government level, I think the sustainability of tourism in Nepal would be strengthened. And to talk about the present scenario, like rest of the world, we in Bhutan also have suffered massively due to the COVID-19 situation, which has destroyed the tourism sector, rendering many stakeholders helpless and hopeless, unable to earn a living. The tourism sector in Bhutan is the highest foreign exchange generating industry, directly employing more than 50,000 people, are being displaced and unable to work indefinitely. So considering this large number of displacement, our king, His Majesty the King, has personally intervened to relieve the situation and has introduced a welfare fund scheme to each displaced person, equivalent of month's salary calculated on average earnings for sustenance. This is a very big support to the industry that we have received from the government. Taking into account the resources Bhutan has, it has followed a strict policy of zero death scenario. So with this policy in focus, reopening of tourism in immediate future looks unlikely. With no definite dates known, Bhutan tourism industry through a lot of brainstorming sessions and meetings are looking avenues as to how to revive the industry. Tourism Council of Bhutan has introduced domestic tourism to kickstart the revival process. Domestic tourism has never been given any importance in the past, since there was no requirement, as all were engaged in the daily lives and livelihood. COVID-19 has created surplus time, which the industry is capitalizing on. In regard to the international tourism, bubble tourism is being discussed to evaluate the feasibility. Many discussions at different levels, from government to stakeholders, opinions are sought. For Bhutan, dollar-paying tourist is important, as a good portion of a tourist pays a country's revenue to support the welfare schemes like free health care, free education, and so on. Ladies and gentlemen, we can only hope, share experiences, and face the challenges collectively that lies ahead and overcome this pandemic. COVID-19 finally has given us an opportunity to examine our own weaknesses and opportunity to strengthen our offer as a destination. Thank you. धेरै धेरै धन्यवाद हाम्रा दिपेन्द्र गिरी सरलाई। यहाँहरू तीनैजनालाई, लिजा म्याडम, अश्विनी कुमार श्रेष्ठ सर र दिपेन्द्र गिरी सरलाई धेरै धेरै धन्यवाद। दिपेन्द्र गिरी सरले भुटानमा रहेको राम्रा अभ्यासहरू, टुरिज्मको सेक्टरमा भएको राम्रा अभ्यासहरूको बारेमा हामीलाई बताउनु भयो, जहाँ चाहिँ गभर्नमेन्टले पोलिसिजहरू फ्रेम गरेर अनि त्यसपछि चाहिँ जसको इम्प्लिमेन्टेसन चाहिँ एकदमै राम्रो छ, जहाँ चाहिँ टुरिज्म काउन्सिलले चाहिँ रेगुलेट गर्छ भन्ने कुराहरू हामीलाई बताउनु भयो। सेयरिङको लागि धेरै धेरै धन्यवाद। अब भने हामी आजका हाम्रा प्रमुख वक्ता कामी रिता शेर्पा ज्यूलाई सोधिएका प्रश्नहरू म कामी रिता शेर्पा ज्यू समक्ष राख्न चाहन्छु र म कामी रिता शेर्पा ज्यूलाई यो प्रश्नको उत्तर दिनु न म फेरि स्क्रिनमा निम्त्याउँछु। सबैभन्दा पहिला कामी रिता शेर्पा सरलाई रोजिता बुद्धाचार्यको प्रश्न छ, What are the main differences you have experienced during your work in mountains when you were a normal Sherpa guide and when you are a worldly celebrated Sherpa guide? What does Sherpa mean for you? भनेर सोध्नु भएको छ। अब नर्मल शेर्पा हुनु र अहिले चाहिँ म्यान गाइड हुनुमा चाहिँ धेरै फरक छ। किनभने नर्मल शेर्पा भनेको चाहिँ हामीले चाहिँ अब जस्तै भन्नु चाहिँ नर्मल शेर्पामा चाहिँ उनीहरूले चाहिँ आडाको काम गर्ने हो, लिड गर्ने। अर्को अहिले लिडिङ गर्दाखेरि चाहिँ हामीले चाहिँ बरियादेखि लिएर चाहिँ हामीले चाहिँ विदेशी अब पाहुनादेखि लिएर चाहिँ त्यहाँबाट सबै स्टाफहरूको चाहिँ हामीले चाहिँ रिजर्भ गरेर चाहिँ उनीहरूको चाहिँ रेखदेख गर्नुपर्छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ धेरै सोच्नुपर्ने हुन्छ। त्यसमा चाहिँ जस्ट मेन्टलीको चाहिँ धेरै
काम हुन्छ र मेन्टली स्ट्रङ भएन भने चाहिँ सफल पनि हुनु सक्दैन। त्यसको लागि चाहिँ गाइड गर्नु र लिडिङ गर्नुमा चाहिँ धेरै सजिलो छैन। गाइडको काम के हुन्छ र लिड गाइड गर्नेहरूको काम के हुन्छ भने चाहिँ गाइड भनेको चाहिँ फुल्ली एसिस्टेन्टमा जानु र गाइड फुल भएर जानुमा चाहिँ धेरै फरक हुन्छ। त्यसले चाहिँ कुलीदेखि लिएर चाहिँ त्यसले चाहिँ विदेशी अब हाम्रो पाहुनाहरूको सामानदेखि लिएर चाहिँ त्यसको चाहिँ रेखदेख सबै हामीले चाहिँ जिम्मा लिएर चाहिँ त्यसको त्यसलाई चाहिँ सन्चो बिसन्चो कस्तो हुन्छ त्यहाँदेखि लिएर चाहिँ हामीले खानापिनादेखि लिएर चाहिँ हाम्रो स्टाफको लागिदेखि लिएर सबै हामीले रेखदेख गर्नुपर्छ। त्यसको लागि चाहिँ एकदम मेन्टली सोचेर चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यति फरक चाहिँ त्यही हो, मेन्टलीको धेरै काम हुन्छ। अब जस्तै भनौँ भने हाम्रो घरमा पनि एउटा परिवार हुन्छ। परिवार भएपछि त्यो बाउले चाहिँ कस्तो टेन्सन हुन्छ त, बाउले सबै जिम्मा बाउको हुन्छ त, छोराछोरी त आरा भनेर गरिहाल्छ नि हो। त्यो जस्तै भोलि पर्सि तपाईँ आफै पनि भाउ हुन्छ नि हो। त्यहाँबाट तपाईँले थाहा पाउँछ नि हो, यो जस्तै काम चाहिँ यसरी जाने हो। त्यसरी चाहिँ यसमा फुली जोब पाउनु भने चाहिँ आफै भाउ भएर काम गर्ने हो। आफै भाउ भएपछि सबैले आदेश दिनु सक्नु, अराउनु सक्नु पऱ्यो, फकाउनु सक्नु पऱ्यो, विदेशीलाई फकाउनु सक्नु पऱ्यो, स्टाफलाई फकाउनु सक्नु पऱ्यो, कुलीलाई फकाउनु सक्नु पऱ्यो, सबै थोक जानुपर्छ। र त्यही भएर चाहिँ मेन्टलीको चाहिँ धेरै स्ट्रङ हुनुपर्छ। यसमा चाहिँ धेरै ऊहरू चाहिँ हुनुपर्छ। धन्यवाद सर। यस्तै अर्को चिरञ्जीवी बरालज्यूले सोध्नु भएको छ, the expedition of Bar and Prince is a good message that corona fear cannot stop tourists from coming to Nepal for mountaineering. What suggestions do you give youngsters if they want to choose expedition as their career in future? भनेर सोध्नु भएको छ। अब यङस्टरहरूले चाहिँ के भन्न चाहन्छु भने यङस्टरहरूले चाहिँ अब मैले पनि डाइरेक्ट अब पहिला हिमाल चढ्दा चाहिँ हामीलाई चाहिँ ट्रेनिङ गर्ने सेन्टर पनि थिएन र मैले चाहिँ 2008, 9, 10मा पो मैले अहिले खुम्बु केसिसी भनेर फोर्टमा छ त्यो त्यहाँ चाहिँ पो मैले चाहिँ 3 वर्ष लगातार मैले पनि ट्रेनिङ लियो र त्यसमा चाहिँ गाइड गर्ने हो भने चाहिँ यङस्टरहरूले चाहिँ अहिले त लेखापढी छ सबैजना, अहिले त सबैजना पढाइ लेखाइ भएको मात्र छ। त्यही भएर चाहिँ पहिला ट्रेनिङ राम्रो गर्नुहोस्, आफै स्ट्रङ बनाउनुहोस्, आफैसँग चाहिँ सिप राख्नुहोस्। आफै सिप भएपछि आफैले चाहिँ जे काम पनि आँट्यो भने गर्नु सक्छ, नसक्ने भने त्यसले चाहिँ हामीले चाहिँ विदेशीलाई चाहिँ कसरी चाहिँ ऊ गर्ने भन्ने कुरा त्यहाँबाट पनि सिक्छ र आफूहरू चाहिँ पहिला आफू ट्रेनिङहरू चाहिँ प्राप्त भएर चाहिँ आफूले चाहिँ आफू सक्षम भएर चाहिँ जानुहोस् र अर्कोको अगाडि ठक्क विदेशीले क्वेसन सोद्धाखेरि त्यसको रिप्लाई दिने र विदेशीले यस्तो काम सिकाऊ भन्दाखेरि हामीले चाहिँ सिक्नु सक्ने क्षमता बनाएर चाहिँ यो ट्रेकिङ सेक्टरमा, क्लाइम्बिङ सेक्टर अब जस्तै टुरिज्म सेक्टरमा लगायो भने चाहिँ अहिलेको यङ जेनेरेसनहरूले चाहिँ झन् इजिली चाहिँ अब स्पिकिङहरूदेखि लिएर सबै उनीहरूले बढी जस्तो पढेर उनीहरूले चाहिँ बढी आधा उठेर उनीहरूले चाहिँ स्कुलमै पढेर सिकेको हुन्छ। त्यही भएर चाहिँ यङ जेनेरेसनहरूको लागि चाहिँ अलि राम्रै हुन्छ। अब हामी पहिला त हामीले चाहिँ पढ्नु पाएन र हाम्रो पालामा चाहिँ अलिकति अझै पनि हामीले त लटपट अब इङ्ग्लिस यता बुझ उता बोल्नु सक्ने खालको बोलेर पनि हामीले चाहिँ विदेशीहरूसँग काम गरिरहेको छ र अब आउने जेनेरेसनहरूले चाहिँ सबभन्दा पहिला त ट्रेनिङ प्राप्त हुनु पऱ्यो। ट्रेनिङ लिनुहोस्, ट्रेनिङ लिएपछि तपाईँहरूको चाहिँ एकदम तपाईले जे सोच्नुहुन्छ तपाईँहरूको काम सफल हुन्छ भनेर भन्न चाहन्छु। हजुर धन्यवाद सर। अब अर्को अशोक पालेखेज्यूको प्रश्न, यो माउन्टेनियरिङ चाहिँ अन्नपूर्ण, धौलागिरी र कञ्चनजङ्घा एरियामा किन फ्लोरिस हुन सकेको छैन, किन खुम्बु एरियामा मात्रै कन्सन्ट्रेसन छ, यो एरिया मात्रै प्रमोट गर्ने हो भनेर सोध्नु भएको छ। यसको बारेमा भन्नु पर्दाखेरि चाहिँ म अन्नपूर्ण बेस क्याम्प चेक गयो र अन्नपूर्णको चाहिँ होटलमा चाहिँ एउटै रुममा चाहिँ हामीले चाहिँ रुमै रिजर्भ गरेर पैसा तिर्छ भन्दा पनि त्यहाँको ओनरहरूले किन अर्को टुरिस्ट आयो भने त्यही हुल्ने, अर्को आयो भने त्यही हुने, 4-4, 5-5 जना सुताउँछ र त्यहाँ चाहिँ क्वालिटीको खैरेलाई चाहिँ कसरी कुनै खैरे त हामी सिपले सुत्छौँ, हामी एक्लै सुत्छौँ बनाउँछ हो। त्यस्तोहरूले चाहिँ तपाईँहरूकै त्यही एरियामा चाहिँ तपाईँहरूले नै नीति नियम बनाउनुहोस्। दुईवटा खाट मात्रै बनाउनुहोस्, दुईवटा खाटमा 2 जना खैर सुताउनुहोस्, सिङ्गल सुत्ने सिङ्गल खाट दिनुहोस्, त्यसको बरु पैसा डबल चार्ज गर्नुहोस्, लाग्नेको खाट त्यस्तो गर्नुपर्छ। अन्नपूर्ण बेस क्याम्प चाहिँ जाँदा हामीले धेरै दुःख पाएको छ। त्यही भएर चाहिँ अन्नपूर्णमा चाहिँ प्रमोट हुनु नसकेको कारण, किनभने अन्नपूर्ण भन्ने बेस क्याम्प एबिसी भनेर इबिसी भनेर एउटा प्रख्यात ठाउँ हो। त्यसमा चाहिँ लजवालाहरूले पनि सोच्नुपर्छ, होटलवालाहरूले चाहिँ अब विदेशीलाई त अब कपाल अब एउटा तपाईँ कपाल भयो भने चाहिँ त्योसँग अर्को पछि आएकोहरू अर्कै देशकोहरू आएर घुसारेर सुताएपछि त उनीहरू त अनकम्फर्टेबल हुन्छ नि। अनकम्फर्टेबल भएपछि उनीहरूले त यस्तो ठाउँमा त हामी जानु पनि नगएको भएछौँ भनेर उनीहरूले झन् हामी गाइडसँग हामी कम्पनीसँग कम्प्लेन गर्छ हो। त्यसको लागि चाहिँ मेन कुरा आफ्नो ठाउँमा लानेलाई चाहिँ
आफ्नो ठाउँलाई आफैले विकास गर्नुको लागि चाहिँ के गर्नुपर्छ भने एउटा नीति नियम बनाउँछ। त्यही भएर मैले सरकारसँग पनि नीति नियम राख्नुहोस् भन्ने कारणले खुम्बुमा हो भने चाहिँ अहिले खुम्बुमा कस्तो छ, खुम्बुमा बढी च्याप हुने सगरमाथामा सिङ्गल छ भने सिङ्गल एकजना मात्रै खुङ्लुङ आयो भने उसलाई डबल रुमै भयो भने सिङ्गल रुम दिन्छ, उसलाई डबल रुमको चार्ज दिन्छ। ठिकै छ नि, त्यस्तो गर्नु न। हो त्यस्तो गर्नु, नत्र 4-4 जना 5-5 जना पचाइदियो भने विदेशीहरू राम्रै मान्दैन। त्यही भएर विदेशी भनेको चाहिँ नेपालमा टुरिस्ट आउने भने के गर्नु आएको त, उनीहरू यहाँ त खुसी मान्नु आएको, तलब मरी काम गरेर उनीहरू दिनको बिता अब जस्तै वर्षको बिता जम्मा गरेर यहाँ उनीहरू अब रमाइलो गर्न आउनु, उनीहरू रमाइलो गर्न उनीहरूको मन चाहिँ खुसी हुनु दिनु पर्यो नि। हाम्रो नेपालमा आउने टुरिस्टलाई अब पोखरा जस्ट अन्नपूर्ण भ्यालीमा चाहिँ त्यस्तो गर्दो रहेछ त। अनि त्यस्तो गरेपछि विदेशी आउँछ त, त्यसलाई चाहिँ तपाईँहरूकै त्यहाँको सेक्टरमा तपाईँहरूको होटलको उहरू होला, होटल संस्थाहरू होला, तिनीहरूले सल्लाह गरेर त्यहाँ अब अन्नपूर्ण एकैहरूसँग सल्लाह गरेर चाहिँ रुम चाहिँ 2-3 जनाको खाट मात्रै भनौँ न, 2-3 जना मात्रै सुत्ने। अनि एउटा सिङ्गल आयो भने त्यसलाई डबल रुमको चार्ज लिनु न, सिङ्गल सुत्ने भनेलाई चाहिँ। अनि तपाईँको कहीँ चाहिँ खेर पनि हुँदैन। अनि त्यस्तो गऱ्यो भने राम्रो, नत्र 4-5 रुम बनाउँछ, 4-5 जना मेरो रुम खाली, मेरो खाट खाली भयो भनेर चाहिँ 5-6 जना गुसा दियो भने त खैरेलाई त खुसी हुँदैन। खुसी नभएपछि उनीहरूभित्र हामीले त्यो प्रमोट गर्नुपर्ने, उनीहरूले अगाडि बोलेको हुन्छ। उनीहरूले अगाडि बोलेपछि उनीहरूले चाहिँ फ्ल्यास गरेपछि विदेशीहरू नै एकअर्काले एउटाले दिने, एक साथीले एउटालाई भने भनेपछि यो कुरा त दुनियाँमा पुग्छ। उनीहरू त्यसो भए नजाउँ, हामी जहाँसम्म हामीलाई राम्रो छ त्यही जाउँ भनेर खुम्बुमा चाप्ने कारण नै त्यही हो। त्यही भएर त्यस्तोहरू चाहिँ आफ्नो गाउँठाउँमा बनाउनुले चाहिँ अझै हामीले नै आफ्नो गाउँठाउँमा चाहिँ हामीले आफ्नै संस्थाहरू अब होला, त्यहाँ आमासम्म होला, त्यहाँ एक छ के सम्म होला, त्यहाँ अझै त्यहाँ धेरै छ, पालिकाहरू पनि छ, त्यहाँ धेरैहरू छ। उनीहरूसँग पनि सल्लाह गरेर तपाईँहरू चाहिँ रुमको क्यालकुलेसन, रुमको क्वालिटी चाहिँ उ गर्नु पर्यो, घटाउनु। 2 जनाभन्दा बढी खाट 2 भन्दा बढी लगाउनु नपाउने, एउटा रुममा चाहिँ 2 मात्रै खाना हुने। त्यसको लागि साँचो बनाएर ठ्याक ढोका राखेर चाहिँ त्यस्तो बनायो भने चाहिँ राम्रो छ। र अझै भयो भने चाहिँ त्यो 2 खाट एउटा रुममा चाहिँ भयो भने एट्याच बाथरुम भनौँ न, पैसा पनि बढी लिइन। हजुर, धन्यवाद सर। रेलमान गुरुङजीको पनि छ। रोयल एक्सपेडिसन चाहिँ एकदमै ले गर्दाखेरि अब हाम्रो यो टुरिज्म क्षेत्र पनि हाइलाइटेड भयो र तपाईँलाई एकदमै बधाई भन्नुभएको छ। तपाईँको अनुभवमा हिमाल र हिमाली क्षेत्र र जनताको अवस्था बारे दुवै राजकुमारको चासो र चिन्ता कस्तो रह्यो भनेर सोध्नु भएको छ। अहिले भन्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ मनकसुलुमा जाँदाखेरि चाहिँ मनकसुलुमा चाहिँ उनीहरूले चाहिँ भरानीले 10 हाम्रो 7 हामीले 5 लाख र 15 लाख चाहिँ सामा गाउँमा चाहिँ हामीले चाहिँ दिएर नै हाम्रो भरानीले चाहिँ फाउन्ड दिएर त्यहाँ सामा गाउँ र माथि उसमा लम्बुको बिचमा उसको बिचमा चाहिँ एउटा उसलाई नै जस्तै एउटा पिकलाई नै भरान पिक भनेर नामै चुनाइराखेको छ। र भरानले चाहिँ यसपालि तिनीहरूलाई मात्रै दिएको होइन, यसपालि हाम्रो सरकारले यो मजदुरीहरूलाई केही दिनु नसक्दाखेरि चाहिँ भरानको एउटा राजकुमार आएर चाहिँ लौचेर यो मनकसुलु हिमालमा लगभग 400 जना मान्छे 400-500 जना मान्छेले काम दिएर चाहिँ उनीहरूले यो पनि राहत वितरण गरेको जस्तै हो। र भरानको फाउन्ड भने चाहिँ यो एकदम भरान राजकुमारको फाउन्ड भने यो एकदम यसपालि चाहिँ नेपालमा राम्रो फाउन्ड दिएको हो। भरानले चाहिँ 14-15 लाख ल्याएर चाहिँ नेपालमा पैसा फाल्नेको भरान एक्सपेडिसन भन्छ। यो चाहिँ एकदम सानोतिनो एक्सपेडिसन होइन, यो चाहिँ एकदम नेपालको लागि चाहिँ उसले नै सोचेर नै यस्तो कोभिडको बेला यो नेपाली जनताहरूलाई चाहिँ यस्तो दिनुपर्छ भनेर नै सोचेर आएको पनि हुनसक्छ। यो धेरै धेरै धन्यवाद आजका हाम्रा प्रमुख वक्ता कामिरिता शेर्पाज्यूलाई। र आशा छ सहभागीहरूले सोध्नु भएको प्रश्नको उत्तर यहाँले खोज्नु भएको उत्तर पाउनुभयो होला। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब भने हामी करिब कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। कार्यक्रमको अन्तमा हामीले अन्त गर्नुभन्दा अगाडि पनि हाम्रा पर्यटन विभागका महानिर्देशकज्यूलाई पनि केही प्रश्नहरू छन्। त्यसैले मैले उहाँलाई आजको आफ्नो मन्तव्य सहित यो कार्यक्रम समापन गर्नुभन्दा अगाडि म आजको हाम्रो यस सेसनका अध्यक्षज्यू पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङज्यूलाई यो स्क्रिनमा केही प्रश्नहरू छन् त्यसको उत्तर दिनुहुन म यहाँ स्क्रिनमा निम्त्याउँदछु।
सुरुमा हाम्रो लिसा पौड्यालजीले लेख्नु भएको छ, उहाँ निड्समा हुनुहुन्छ। के सोध्नु भएको छ भने सेलिब्रिटी लाइक प्रिन्स अफ बहराइन हु डु यु थिङ्क सुड वी इन्भाइट नेक्स्ट टु भिजिट आवर ब्युटिफुल कन्ट्री, डु यु हेभ एनी प्लान्स रिगार्डिङ दिस भनेर सोध्नु भएको छ। धन्यवाद प्रश्नको लागि। अब यो ठ्याक्कै इन्भाइट भनेर अब हामीले चाहिँ गभर्मेन्टले सबै इन्भाइट गरेर आज ऊ चाहिँ पठाउने चलन चाहिँ छैन। हामीले चाहिँ के हो भने अब अहिले यो पेन्डेमिकको बेलामा रोकिरहेको पर्यटनको लागि पहिलोचोटि एउटा जोखिम मोलेर बहराइनको टिमलाई पहिलोचोटि चाहिँ गभर्मेन्टले पर्मिसन दिएको। हामीले स्पेसल त्यो चाहिँ डिप्लोमेटिक फ्लाइटको चाहिँ देखि लिएर हामीले त्यसपछि गएर यो इमिग्रेसनमा पनि त्यो उहाँले भिसा पनि त्यो विशेष गरेर पनि दिएको। त्यसैको आधारमा हामीले जसरी त्यो 7 दिनको क्वारेन्टाइनको कुरा अघि उठाएको थियो, त्यसपछि गएर किनकि यो विश्वव्यापी नै समस्या भएको कारणले क्वारेन्टाइन 7 दिनपछि क्वारेन्टाइन बसेर पिसिआर टेस्ट गरेर नयाँ उसमा चाहिँ पर्यटनको सम्भावना हुन्छ कि हुँदैन भनेर एउटा प्रयास स्वरूप पहिलोचोटि उसमा बहराइनको टिमलाई नेपाल सरकारले निर्णय गरेको। त्यसैलाई बेस मानेर पछिल्लो चोटि चाहिँ अनि हामीले 7 दिनको क्वारेन्टाइन, होटल क्वारेन्टाइन, त्यसपछि पिसिआर टेस्ट गरेर सीमित क्षेत्रमा विशेष गरेर पर्वतारोहण र ट्रेकिङ चाहिँ खुल्ला गर्ने भने दोस्रो चरणमा हामीले अगाडि बढाएको थियौँ। तेस्रो चरणमा चाहिँ अहिले चाहिँ हामीले के हो भने अब होइन अब विदेशी नियोगबाट नै भिसा उपलब्ध गराउने गरेर पर्यटन क्षेत्र चाहिँ लगभग सबै खोल्ने भन्ने चाहिँ थियो, हामीले त्यो बनाइरहेका थियौँ। अब यो चाहिँ अघि हाम्रो कामिरी दाजुले उठाउनु भएको कतिपय कुराहरू जेन्युन छ, कतिपय भावनात्मक पनि छ, कति ऊ छ। जस्तो कि हामी अहिले 3 तहको सरकारमा कुरा गरिरहेका छौँ, 3 तहकै यसमा भूमिका पनि छ, जिम्मेवारी पनि छ। त्यही हुनाले तिनै तहको उसले चाहिँ कहिलेकाहीँ फरक पार्छ। हामी कतिपय ठाउँमा जस्तै कि वनडोर उसमा चाहिँ पर्मिटहरू लिने, एक ठाउँबाट मात्र पैसा तिर्नलाई विदेशीहरू जहाँ गयो त्यहीँ पैसा लिइदिएको छ, कहिले ऊ चाहिँ पिसिआर छैन भनेर बिचबाट फर्काइदिएको छ। कति ठाउँमा चाहिँ ट्रेकिङको लागि पर्मिट लिएर गयो, त्यसपछि गएर हाम्रो उसमा चाहिँ आजबाट चाहिँ सिलबन्दी गर्यो भनेर त्यहीँ सिलबन्दी गरिदिएको छ भने चाहिँ हामी नेपालीको पनि एटिच्युड चाहिँ अलिक त्यति पर्यटन मैत्री छैन, किनकि हामी धेरै ठाउँमा गइरहेका छौँ। सबै तयार भयो, गयो, बिचरा गाइड गयो, पोर्टर सबै चाहिँ लाइनमा लाएर गयो, अनि हाम्रो चाहिँ 2 जना मान्छे कोभिड पोजिटिभ देख्यो भनेर गाउँ नै सिल गरिदियो भने आजबाट भित्र छिर्न दिन्न भन्छ। बल्ल बल्ल पुग्यो, त्यसपछि गएर अनि त्यहाँ ल त्यो चाहिँ 72 घण्टाको पिसिआर टेस्ट लिए भन्छ। पिसिआर टेस्ट लिएर गयो, होइन फलानु हस्पिटलको लिए भन्छ भने चाहिँ हामी आफै पनि हुन्छ नि गभर्मेन्टलाई सरकारले गरेन, सरकारले भन्छ। अब हामी पब्लिक पनि कति जिम्मेवार छौँ भन्ने कुरा एउटा पाटो छ। दोस्रो चाहिँ उहाँले उठाउनु भएको जस्तै कि अब यो विदेशीहरू अब हामीले को सेलिब्रिटी इन्भाइट गर्ने भन्दा पनि पहिला चाहिँ हामी के हो भने नर्मल सिचुएसनमा कसरी जान सक्छौँ भन्ने उसमा छ। हामी 2 जना मात्रै कोभिडको पेसेन्ट नेपालमा देखिँदाखेरि देशभरि पुरै लकडाउन गरेर ढोका थुनेर बस्यो भने चाहिँ आज हामी 2.25 लाख भन्दा बढी संक्रमितको अवस्था, आजकै दिनमा पनि 17,000 भन्दा बढी चाहिँ सक्रिय संक्रमितको अवस्थामा र हामीले 1500 भन्दा बढी ज्यान गुमाइसकेको अवस्थामा आज हामी सबै पर्यटन क्षेत्रहरू खोल्ने भन्ने उसमा गइरहेछौँ भने चाहिँ अब हामीले के हो भने अब यसलाई चाहिँ अलिकति फरक ढङ्गले उहाँले सोध्नु भएको थियो। अब यो फलानु गर्ने मात्रै होइन कि पहिलो चरणमा हामी के हो भने यो रिभाइभै कसरी गर्ने भन्ने तहमा चाहिँ गभर्मेन्ट चाहिँ सोचिरहेको छ। गभर्मेन्टलाई सबभन्दा ठुलो टेन्सन भनेको अब रिभाइभ कसरी गर्ने। पहिला ज्यान जोगाउनै पर्यो, त्यो व्यवसाय जोगाउनु पर्यो, त्यसपछि गएर त्यहाँ संलग्न भएका चाहिँ व्यक्तिहरूको चाहिँ जनजीविकाको प्रश्नहरू छ, त्यसमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यही हुनाले हामी के हो भने यसलाई सहजीकरण सरलीकरण गर्नेतर्फ अलिकति फेरि अब सबै चिज खोल्ने ऊ गर्ने भन्ने पनि त्यो पनि गाह्रो छ। जस्तै पिसिआर भन्ने त्यो अब आजभन्दा 2 महिना अगाडि त्यो एकदम गाह्रो थियो, अब अलि सहज भएको छ। त्यसपछि गएर फेरि यो भित्र पनि फेरि के हुन्छ भने अब फेरि प्राइभेट सेक्टरको कतिपय हुन्छ, गभर्मेन्टले कति गर्ने भन्ने हुन्छ, गभर्मेन्टको फन्डले कति सम्भव छ भन्ने कुरा ऊ छ। त्यही हुनाले यसलाई चाहिँ अब के भने सुरक्षित गन्तव्यको रूपमा अगाडि बढाउनुपर्छ। कतिपय उसमा चाहिँ हाम्रो पर्यटन व्यवसाय साथीहरूसँग छलफल हुँदा पनि कुरा के हुन्छ भने अब होइन खोल्ने पर्यो, सबै गर्नु पर्यो, 3 दिनको क्वारेन्टाइन 7 दिनको क्वारेन्टाइन भनेको छ, 7 दिन कसरी बस्छ भन्ने भयो। अब हामी अमेरिका जान चाहिँ 14 दिन क्वारेन्टाइन बस्न तयार हुने होइन, अमेरिका जाऊ भन्दा 14 दिन क्वारेन्टाइन बस्न तयार हुने, चाइना जाँदा भने 14 दिन क्वारेन्टाइन बस्न तयार हुने। हाम्रो देशमा चाहिँ 7 दिनमा चाहिँ
पनि त्यो गाह्रो मान्ने हो भने यो चाहिँ के हो भने कुनै व्यवसाय कुनै उसलाई बिगार्ने भन्दा पनि जनस्वास्थ्यको सवाल हो। किनकि जसले पर्या छ त्यो मान्छेलाई त कतिले परिवारै गुमाएका छन्, कतिले शाखा सन्तानै गुमाएका छन्, कति मान्छेले खाउँ लाउँ भन्ने उमेरमा चाहिँ ऊ भएको छ। त्यही हुनाले यो महामारीमा तपाईँ हाम्रो कसैको कन्ट्रोलमा छैन। त्यही हुनाले यसले चाहिँ के हो भने हामी कोभिड सँगसँगै अब कसरी अगाडि बढाउन सक्छ भन्ने तर्फ चाहिँ अलिकति अगाडि बढ्न पर्ने हुनाले हाम्रो ऊ चाहिँ के हो भने जसरी अब बहराइनको राजकुमार आउनुभयो त्यसपछि पछिल्लो कतारको राजकुमारको उसमा टिममा आउँदा चाहिँ त्यतिखेर हामीले चाहिँ यो स्पेसल निर्णय गर्न परेको थिएन। किनकि हामी त्यो त्यतिखेर हामीले पर्वतारोहण खोलिसकेका थियौँ र त्यो एउटा सिस्टमभित्रबाट उहाँ आउनुभयो। त्यति विधि चर्चा पनि भएन। तर बहराइनको चाहिँ हामीले नेपाल गभर्मेन्टले चाहिँ रिस्क लिएरै गरेको हो। त्यतिखेर कुनै एउटा छिस्रिक्क कुनै घटना भएको भए आजको दिनमा हाम्रो कामिता शेर्पा दाइ हुनुहुन्छ, उहाँलाई मैले मनासलु बेस क्याम्पमै भेटेर म चाहिँ त्यो अनुगमनकै क्रममा चाहिँ मनासलु बेस क्याम्पमा आफै पनि पुगेको थिएँ। एक किसिमको एउटा पर्यटनको डिजी नै आफै गएर त्यो बेस क्याम्पसम्म गयौँ। किनकि त्यो एक किसिमको हाम्रो लागि चाहिँ के हो भने त्यो डु एन्ड डाई थियो। त्यो बिग्रिएको भए हामी आजको दिनमा यति नराम्रोसँग उसँग फस्ने अवस्थामा थियौँ। त्यसपछि गएर अहिले त्यसैको प्रभावको कारणले गर्दा पछि गएर माउन्टेनिङको दोस्रो उसमा चाहिँ खोल्यौँ, त्यसपछि ट्रेकिङ खोल्यौँ। त्यसपछि आजको दिनमा हामीले के भन्दैछौँ भने अरू सेक्टरहरू पनि खोल्यौँ। हामीले सँगसँगै अहिले सङ्ग्रहालयहरू खोल्यौँ। अब त्यसपछि गएर ठुल्ठुला मन्दिरहरू पशुपतिदेखि लिएर लुम्बिनीहरूदेखि लिएर अब अन्य क्षेत्रहरू पनि खुल्ला गर्ने। त्यसपछि गएर भारत र बङ्गलादेशसँगको चाहिँ हवाई सेवाहरू पनि सुचारू गर्ने। भनेपछि साउथ एसियामा साँच्चै भन्ने हो भने नेपाल मात्रै त्यस्तो देश हो जसले चाहिँ इजीसँग अहिले चाहिँ हवाई सेवा चाहिँ सुचारू गरिरहेको छ। नत्र भने अब चाहिँ अहिले कतिपय उसमा चाहिँ दक्षिण एसियाकै मुलुकहरूमा पनि अहिले हवाई सेवाहरू सुचारू छैन। अब हामी अहिले यो मङ्सिरसम्मको हामी बोर्डरको उसमा चाहिँ बन्द छ। त्यसपछि गएर हामी केही उसमा चाहिँ त्यसमा पनि सरकारले सायद आवश्यकता आधारमा भारतसँगको सीमा र चीनसँग सीमामा अलिकति सहजीकरण गर्ने हो कि भन्ने तर्फ पनि छलफल भइरहेछ। त्यो पेन्डेमिक कुन रूपमा जान्छ, किनकि हामी दोस्रो लहर या तेस्रो लहर भन्ने उसमा चाहिँ अहिलेसम्म पुगिसकेको छैन। तैपनि भोलि फेरि अर्को लहर आयो भने हामी धान्न सक्छौँ। आजको दिनमा भन्यो भने अलिकति हामी 15-16% उसमा चाहिँ हामी चाहिँ सङ्क्रमणको दर छ। हिजो हामी 32-33% सङ्क्रमण दर हुँदाखेरिको हाम्रो अवस्थाले गर्दाखेरि अब सरकारले यो बेलामा अब अघि कामिता दाइले उठाउनु भएको धेरै कुराहरू राम्रा कुराहरू पनि छन्, धेरै छलफल गर्नुपर्ने कुराहरू छन्। कतिपय कुराहरू छलफल भइरहेछ, उहाँले उठाउनु भएका विषयहरू पनि छलफल भइरहेछ। अहिले हामी के हो भने बेस बनाउँदैछौँ, ब्याकग्राउन्ड बनाउँदैछौँ। यसलाई कसरी अब अगाडि बढाउन सकिन्छ भन्ने छ। नेपालको हाम्रो सन्दर्भ यही हो, हाम्रो अर्थतन्त्र यही हो, हाम्रो समाज यही हो। हामी त्यही समाजमा हुर्किएका छौँ। हामी त्यही समाजले चुनेर पठाएको सरकार छ, त्यही समाजभित्रबाट आएको ब्युरोक्रेसी छ, त्यही समाजभित्रबाट आएका व्यवसाय छ। अघि जसरी भन्नुभयो यो चाहिँ हामी पर्यटनको डाइभर्सिफाई गर्न पर्ने अन्नपूर्ण बेस क्याम्प एरियामा हामीले पर्यटकले गरेको व्यवहारहरूको कुराहरू आइरहेछन् होइन। कति त्यो छ, हामी आफैमा पनि सुध्रिनु पर्छ, सरकार पनि धेरै कुराहरू परिवर्तन गर्नुपर्ने छ। त्यसपछि गएर त्योसँग सम्बन्धित सेक्टरले पनि जिम्मेवारी लिनुपर्छ। त्यही हुनाले हामी अर्को पटकको उसमा चाहिँ स्प्रिङ सिजन, त्यसपछि गएर अरू उसमा चाहिँ विशेष गरेर माउन्टेनिङको, किनकि हामी यो मात्रै होइन अरू पर्यटनका अरू क्षेत्र पनि डिल गर्छौँ गर्न चाहिँ। तर हामी चाहिँ अहिले चाहिँ 2200-2300 सङ्ख्यामा भएको पर्वतारोहणको पर्यटनको सङ्ख्या, त्यसपछि गएर हामी 2 लाखको हाराहारीमा भएको पदयात्राको सङ्ख्या, हाम्रो अहिलेसम्म रेकर्ड भनेको 10 लाखको पर्यटन भने पनि हामी माउन्टेनिङ र ट्रेकिङमा जाने भनेको 2 लाखको हाराहारी हो। हामी चाहिँ त्योभन्दा बढी कुनै पनि वर्ष बढेको रेकर्ड छैन। अब 2020मा हामी अलिकति अप गर्छौँ कि भनेको त्यो अब हामी कोभिडले गर्दा त्यो तल परिसक्यौँ। र त्योभन्दा बाहेक पनि हामी 8-10 लाख पर्यटनको अन्य क्षेत्रका र त्यसपछि गएर भारतीय पर्यटकहरूको त हामीले गणना गरेका छैनौँ। त्यसको बारेमा चाहिँ अब हामीले चाहिँ 2टा पाटोबाट कुरा गरेका छौँ। एउटा छिमेकी मुलुकहरूसँगको चाहिँ पर्यटनलाई चाहिँ लिङ्क गर्ने र पहिलो चाहिँ त्योभन्दा पनि पहिला चाहिँ आन्तरिक पर्यटनलाई कसरी चाहिँ बढाउने भन्ने छ। र त्यही कारणले गर्दा हामी चाहिँ वेलकम हामी सबैले गर्ने। तर अब त्यो विश्वव्यापी अवस्था के रहन्छ, हामी सबै जस्तै कि यो सेलिब्रिटीहरूदेखि लिएर सबैजना जो नेपालमा चाहिँ आउन चाहनुहुन्छ उहाँलाई चाहिँ हामी सबैलाई स्वागत गर्न तयार छौँ।
धन्यवाद डिजी सर। आशा छ कान्तिपुरका पत्रकार कुम्भराज राईले सोध्नु भएको धेरै कुराहरू त तपाईँले पाउनुभयो होला, तैपनि उहाँले सोध्नु भएको छ, कामी दाइले उठाउनु भएको विषयहरू वर्षौंदेखि सुनिँदै आएको हो, तर यो समस्यालाई समाधान गर्न नेपाल सरकारले के कस्तो काम गरिरहेको छ भन्ने जिज्ञासा छ भनेर भन्नुभएको छ। धेरै कुराहरू त आइसक्यो, त्यसमा केही थप्न चाहनुहुन्छ भने सर तपाईँलाई? अनि यसमा चाहिँ यस्तो छ, कतिपय उठाएका विषयवस्तु इन्टरलिङ्क छन्, कतिपय हामी गर्न सक्ने छौँ, कति गर्न नसक्ने छौँ, कति चाहिँ हाम्रो व्यवसायसँग सम्बन्धित छ, कति चाहिँ हाम्रो उसँग सम्बन्धित छ। फेरि सरकारले डिल गर्दाखेरि के हो भने अब सङ्घीय सरकारले गर्ने डिल एउटा हुन्छ, त्यसपछि गएर स्थानीय तहहरूले गर्ने अब व्यवहार फरक हुन्छ। अहिले चाहिँ 3 तहमा नै पर्यटनको चाहिँ भूमिका चाहिँ 3 तहमा सरकारमा छ। आजको दिनमा भन्नुहुन्छ भने ट्रेकिङ यो चाहिँ पर्वतारोहण हामी माउन्टेनिङ हामी अनुमति पो केन्द्र विभागले दिन्छ, तर त्यसको दर्ता खारेजी त्यसको चाहिँ सञ्चालन सबै काम त प्रदेशमा गइसकेको छ। त्यसपछि गएर कतिपय कुराहरू स्थानीय तहले पनि डिल गरिरहेको हुन्छ। कतिपय कुरा हामीले चाहिँ अहिले विशेष गरेर माथि चाहिँ पोलिसीका कुराहरू इन्टर कोअर्डिनेसनको कुराहरू मात्रै सेन्ट्रल गभर्मेन्टले हेर्छ, भनौँ न सङ्घीय सरकारले हेर्छ। त्योभन्दा बाहेक अब हामी आफै होटलहरूमा पनि सानातिना लजहरू तल स्थानीय तहले पनि दर्ता गर्न सक्ने गरी प्रदेशमा दर्ता गइसकेको छ। अब हामी सङ्घीय पर्यटन ऐन आइसकेपछि हामी 3 तारासम्मको होटल नै अब हामी प्रदेशमा नै दर्ता गर्ने, प्रदेशले नै वर्गीकरण गर्ने, प्रदेशले नै त्यसलाई चाहिँ अनुमति दिने गरी पठाइरहेको छ। भनेपछि अबको भूमिका के हो भने अब सङ्घीय सरकारले एउटा मानकको रूपमा एउटा स्ट्यान्डर्ड एउटा तयार गर्छ, त्यसपछि गएर बाँकी चाहिँ प्रदेश र स्थानीय तहहरूलाई क्रमशः हामीले त्यसलाई चाहिँ स्ट्रेन्थेन गराउँदै जाने, त्यसपछि गएर गर्दै जाने। आजको दिनमा पनि हामी पर्यटन पूर्वाधारको कुरा गर्दाखेरि अब हामी हिजोको जस्तो उसमा चाहिँ केन्द्रबाट गन्तव्य तोक्छौँ, त्यो गन्तव्य तोक्ने कामहरू छोडेर अहिले चाहिँ हामी साझेदारी मोडलमा गएका छौँ। सङ्घ प्रदेश स्थानीय तहको 3 तहको सरकारको साझेदारीको कुराहरू गरिरहेका छौँ। त्यसपछि गएर केही पर्यटन पूर्वाधारहरू हामीले जुन तयार गरेका थियौँ त्यो चाहिँ स्थानीय तहहरू र सम्बन्धित प्रदेशहरूलाई हस्तान्तरण गर्ने प्रक्रियाहरू गएको छ। साबिकका सबै पर्यटन कार्यालयहरू सबै हामी प्रदेशलाई हस्तान्तरण गरिरहेका छौँ। स्थानीय तहहरूमा चाहिँ त्यो तलका चाहिँ केही पूर्वाधारहरू हस्तान्तरण गरेको छ। अस्ति हामी तिहारकै बेलामा पनि हामीले चाहिँ लुक्लामा रहेको हाम्रो एउटा पर्यटन सूचना केन्द्र चाहिँ हामी स्थानीय तहलाई हस्तान्तरण गर्यौँ। भने चाहिँ हामीले अब चाहिँ के हो भने जिम्मेवारी, भूमिका, दायित्व त्यसपछि गएर त्यो चिजहरू चाहिँ बिस्तारै तल पनि हस्तान्तरण गर्दै जाने, त्यसलाई पनि जिम्मेवारी बोध गराउँदै जाने। त्यसपछि गएर अब अलिकति चाहिँ के व्यावसायिक साथीहरू पनि अब सरकारसँग चाहिँ हातेमालो गरेर जानु पर्यो। अब यो ठ्याक्कै यो चाहिँ यसले आरोप लाउने गर्ने भन्दा पनि गाह्रो छ। र एउटा कुरा चाहिँ के हो भने अब पेन्डेमिकको अवस्थामा अहिलेको चाहिँ महामारीको अवस्थामा चाहिँ अलिकति जति हामीले सोध्छौँ त्यो सहज चाहिँ छैन। तर हामी के हो भने यो सहज नहुँदाको बखत चाहिँ हामीले केही समय पाएका छौँ। त्यसमा चाहिँ हामीले पोलिसीमा केही इन्टरभेन्सन गर्न सक्छौँ, हाम्रा चाहिँ काम गर्ने कार्यशैलीहरूमा केही परिवर्तन गर्न सक्छौँ। हामीले पर्यटन प्रवर्धनको त्यो टुरिज्म प्रडक्टहरू डेभलप गर्न केही कुरा सक्छौँ, किनकि हामीले खुम्बुभन्दा बाहेक अन्त जान्छै जाँदैन टुरिज्म। त्यसपछि गएर हामीले चाहिँ काठमाडौँ, खुम्बु, पोखरा, चितवनभन्दा बाहिर चाहिँ अब जान सक्दैनौँ भनेर अब हामीले टुरिज्म डेस्टिनेसनको कुराहरू, त्यसपछि गएर हामीले केही हिल स्टेसनका नयाँ कन्सेप्टहरू, त्यसपछि नयाँ डेस्टिनेसनहरू बनाउने, त्यसपछि नयाँ उसमा चाहिँ यसलाई अलिकति अगाडि बढाउँदै जाने भन्ने छ। सबै प्रदेशहरूमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ इन्टरनल टुरिज्महरूलाई चाहिँ अलिकति अगाडि बढाउँदै जाने भन्ने छ। भनेपछि यसलाई चाहिँ 2टा पाटो एउटा जस्तै कि हामी 2 सिजनको मात्रै एउटा पदयात्रा र एउटा चाहिँ पर्वतारोहणको सिजनको टुरिज्मलाई बाट चाहिँ हामी फड्को मारेर अरू बेलामा पनि त्यो सेक्टरको चाहिँ टुरिज्मलाई बचाउनको लागि अन्य क्षेत्रमा पनि ध्यान दिनुपर्ने छ भने चाहिँ हामीसँग अब व्यवस्थित मात्रै गर्नुपर्ने हो। माउन्टेनिङ र हाम्रो चाहिँ ट्रेकिङ भनेर चाहिँ हामी त्यो कसैले डेभलप गर्न पनि सक्दैन, कसैले खोसेर लान पनि सक्दैन। तर यसलाई अब हामीले कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने हो। त्यसमा चाहिँ 3 तहको सरकारका संरचनाहरू, व्यवसायहरू, त्यसपछि गएर यसमा चाहिँ लिजेन्डहरू जस्तै कामिरीता शेर्पा दाइहरू जस्तै, त्यसपछि गएर हाम्रा चाहिँ विदेशमा रहनु शुभचिन्तकहरू, त्यसपछि कतिपय कुराहरू छ। कतिपय कुराहरू क्वालिटी टुरिज्मको कुरा जस्तै भुटानको टुरिज्मको कुराहरू आयो, तर कतिपय चाहिँ अवस्थामा चाहिँ हाम्रो देशमा त्यो सबै कुराहरू सम्भव छैन। ओपन बोर्डरहरू छ, त्यसपछि गएर कतिपय यसमा चाहिँ हामीले डाइभर्सिफाई पनि गर्नुपर्ने अवस्था देखिन्छ। त्यही हुनाले हामी अब जनसङ्ख्याको हिसाबले अब अलिकति चाहिँ के अरे सहर केन्द्रित जनसङ्ख्याहरू बढ्दै गरेको ठाउँमा चाहिँ अब हामीले सहर केन्द्रित कार्य चाहिँ पर्यटनहरूदेखि लिएर ग्रामीण केन्द्रित पर्यटनहरू पनि अगाडि बढाउनु पर्ने हुनाले
केही कुराहरू जस्तो कि उठेका कुराहरूमा चाहिँ अहिले छलफलको विषय पनि भइरहेछ। धेरै कुराहरू सङ्घीय ऐनमा केही कार्यविधिहरूमा परिवर्तन गर्ने कुरा पनि अगाडि आइरहेछ र केही नयाँ उसमा चाहिँ एउटा रिसर्च गरेर जस्तै हाम्रो कामिरीजीले उठाउनु भएको जस्तै विषयवस्तुहरूमा चाहिँ थप हामी कहाँनिर के इन्टरभेन्सन गर्न सक्छौँ त्यो विषयमा पनि अहिले छलफलहरू चलिरहेको छ। अघि एउटा त्यो पर्यटन मजदुरका कुराहरू उठाएको छ, त्यसमा चाहिँ त्यसको हामी कसरी अगाडि बढाउन सक्छौँ भनेर अब टिम्सलाई कसरी प्रयोग गर्ने, अब टिम्स उठाउने कि नउठाउने, अब हामीले चाहिँ अब त्यो टिम्सलाई प्रयोग कसरी गर्ने, त्यसमा चाहिँ पर्यटन मजदुरहरूको लागि व्यवस्थित कसरी गर्ने भने त्यो तर्फमा पनि हामी छलफल चाहिँ अगाडि बढिरहेको छ। थ्याङ्क यू सर। यहाँ 1130 को नम्बरबाट एउटा प्रश्न आएको छ, उहाँको नाम चाहिँ यहाँ उल्लेख छैन। उहाँले भन्नुभएको छ यो चाहिँ टुरिज्म एन्टरप्रेनरलाई जसले दिँदा पनि हुन्छ नि, डज रिलिजन अफेक्ट टुरिज्म वर्कर्स भनेर सोध्नु भएको छ होइन। Because being a government certified category A trekking guide, I have been rejected from 3 trekking agencies in a row just being Brahmin. They told me यो ब्राह्मीण भएको हुनाले अब तिमीहरू एकदम चलाक हुन्छौ, दियो भने अर्कोमा आउँछ भनेर भन्नुभएको छ, यसरी घाटा लाग्छ अब अर्को एजेन्सीमा बोलायो भने भनेर। र म इभन आई हेभ डन माई ब्याचलर डिग्री इन टुरिज्म स्टडिज भनेर, र आई एम प्लानिङ टु बी अ माउन्टेन गाइड। इफ यस्तै भयो भने मैले भोलि फ्युचरमा काम कसरी गर्ने भनेर सोध्नु भएको छ। यसमा छोटोमा उत्तर दिनुहुन्छ कि डिजी सर? नेपालको संविधान जारी भइसकेपछि हामी धर्मनिरपेक्ष मुलुक अब के ऊ भन्छ, तर तैपनि भन्ने बेलामा विभिन्न जातिको कुरा नि उठ्छ, धर्मको कुरा नि उठ्छ। यो संसारभरि नै अब यो काला र गोराको अमेरिकामा नै कुरा चाहिँ उठेर त्यहाँ एउटा चर्चा नै भयो। त्यो एउटा पाटो त्यो भयो। तर एउटा चाहिँ के हो भने अर्को चाहिँ अब हामी यो समुदाय वर्ग यो भन्ने भन्दा पनि अब काममा जानुपर्ने भयो। अब पहिला शेर्पा एउटा जाति थियो, अब पछि गएर शेर्पा भन्ने त पदै बनिसक्यो। अब त्यो उसमा चाहिँ के अरे ट्रेकिङ र माउन्टेनिङमा त शेर्पा भने त त्यो पद बनिसक्यो क्या। हिजो कुनै बेलामा सुब्बा भन्ने पद थियो, पछि गएर जाति भनेपछि कुनै बेलामा भनेपछि अब यो ठ्याक्कै अब डिस्क्रिमिनेसन गर्ने भन्ने भन्दा पनि अब त्यो कुन अवस्थामा कस्तो भयो उहाँको लागि त्यो ठ्याक्कै मैले यसै थाहा हुन सकेन। विभिन्न अब एजेन्सीहरूमा फरक होला। तर एउटा कुरा चाहिँ के हो भने अब शारीरिक रूपले सक्षम छ, अब शारीरिक रूपले सक्षम काम गर्ने त्यो चाहिँ क्षमता अनुसार, अब दिमाग सक्षम छ दिमाग अनुसार काम गर्ने। अब मलाई रहर लाएर तामाङको छोरो हो, अब म अब हिमाल चढ्छु भने सक्दिनँ। 4800 मा जाँदाखेरि झन् अक्सिजन लिनु पर्यो होइन। अब अवस्था अनुसार त्यो ठाउँ अनुसार फरक हुन्छ। त्यो हुनाले अब उहाँको कुन पर्या थियो त्यो चाहिँ थाहा भएन। तर नेपालको संविधान नेपालको कानुनले चाहिँ दण्डनीय नै हुन्छ। हामी जातीय भेद राष्ट्र हौँ। जातीय रूपमा विभेद गर्न पाइँदैन, वर्णको रूपमा विभेद गर्न पाइँदैन, लिङ्गको आधारमा विभेद गर्न पाइँदैन, हुने खाने र के अरे पैसाको आधारमा विभेद गर्न पाइँदैन। त्यो विभेद गर्ने हो भने त्यस्तो भयो भने चाहिँ बरु हामी कारवाही गर्नलाई कतै चाहिँ बरु कानुन पो चाहिन्छ कि बरु छलफल गर्न सकिन्छ। बरु तपाईँले बरु लिखित रूपमा कुनै दिनुभयो भने हामी यस्ता ठाउँमा चाहिँ बरु उसमा चाहिँ गर्न कानुन रूपमा कारवाही गर्न सकिन्छ। अब एउटा चाहिँ के हो भने अब जब दिने र नदिने भन्ने चाहिँ अब हामी पूर्ण रूपमा चाहिँ उसमा गइसिया के अरे उसमा चाहिँ लिबरल इकोनोमी अब उसलाई चाहिँ अँगाले भयो हुनाले कसलाई दिने नदिने भन्ने चाहिँ ऊ छ। त विभेद गरेर दिने ऊ चाहिँ यसलाई दिने उसलाई नदिने भन्ने चाहिँ पाइँदैन। धेरै धेरै धन्यवाद डिजी सरलाई।